हस् हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सबैलाई हार्दिक स्वागतम प्रणाम। आज कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको विशेष सत्सङ्गमाला 242 बाट सबैलाई हार्दिक स्वागतम। श्रद्धेय चैतन्य कृष्ण गुरुदेवको साथमा हामी छौं र आजको अत्यन्तै गहन विषय मनको मीमांसा विषयमा श्रद्धेय दिलराज पाठकज्यू, जो गहन आध्यात्मिक साधक, व्याख्याता एवं वेदान्तका मर्मज्ञ हुनुहुन्छ, जसले पश्चिमा र पूर्वीय दुवै शैलीमा गहन अध्ययन गरेर एउटा वेदान्तको समन्वय गरेर आफ्नो जीवनमा अनुभूत गर्नुभएको छ। यस्ता श्रद्धेय व्यक्तित्वलाई, प्रेरक व्यक्तित्वलाई आज हामीले पाएका छौं। अबको समयमा श्रद्धेय दिलराज पाठकज्यूलाई आफ्नो उद्बोधनको लागि अनुरोध गर्दछु। सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक स्वागत गर्दै, यथोचित नमन गर्दै अब म बाँकी समय श्रद्धेय पाठक दिलराज गुरुलाई अनुरोध गर्दछु। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। आवाज आछ? मेरो त अलिकति घाँटीको समस्या छ। ठिक छ बिस्तारै बोल्छु। हस्। श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संस्थापक श्रद्धेय गुरु हाम्रो कृष्ण चैतन्य कृष्णजीलाई मेरो प्रणाम। हरिहर गुरु उहाँले कार्यक्रमलाई सहजकर्ताको भूमिका निभाउनु भएको छ। उहाँलाई पनि मेरो प्रणाम छ। सम्पूर्ण सहभागी, सत्सङ्गमा सहभागी मान्यजनहरूलाई पनि मेरो प्रणाम छ, नमन छ। आजको कार्यक्रममा मलाई यसरी बोल्न दिनु भएर, आफ्नो अनुभवहरू सेयर गर्न दिनुहुने भक्ति योगी हरिहरजीलाई विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्यो भने म चाहिँ यो अध्यात्ममा चाहिँ अब त्यस्तो कुनै शास्त्रीय ज्ञानहरू त्यस्तो मेरो केही पनि छैन। सामान्य मैले चाहिँ अङ्ग्रेजीमा किताबहरू पढ्ने गर्थेँ। अनि पछि चाहिँ मलाई पूर्वीय दर्शन, विशेष गरेर म पश्चिमी दर्शनहरू धेरै पढ्ने खालको पाठक हुँ म। तर पछि मलाई यो पश्चिमी दर्शनबाट त्यति चित्त नबुझेपछि पूर्वीय दर्शनहरू पढ्न थालेँ। अनि त्यहाँ मैले आफ्ना अस्तित्वगत प्रश्नहरूको उत्तरहरू पाउन थालेँ, आफूलाई चित्तबुझ्दो उत्तरहरू पाउन थालेँ। त्यसले गर्दा म भागवत गीताहरू अनि केही उपनिषदहरूको पनि आफ्नै तरिकाले संस्कृत जाने पनि नजाने पनि बिस्तारै सुरु गर्न थालेँ मैले। तर मलाई यी सबै खोजमा चाहिँ मेरो आफ्नै पनि एउटा भित्री हृदयको एउटा चाहिँ इच्छा थियो। इच्छा भन्नाले पनि तडप थियो। त्यो तडप के हो भने मलाई चाहिँ जहिले पनि म को हुँ, म किन यो संसारमा आएँ, मेरो यो संसारमा मेरो काम के हो, म किन दुःखी छु, यस्ता चाहिँ एक्जिस्टेन्सियल क्वेसन्सहरू, अस्तित्वगत प्रश्नहरू, क्राइसिसहरू जीवनमा आइल पर्दो रहेछ। जीवनमा सबैको जीवनमा आइलाग्दो रहेछ। मलाई पनि त्यस्ता क्राइसिसहरू आए जीवनमा। ती क्राइसिसहरू, ती मनका चाहिँ सन्तापहरू, होइन, यी कुराहरूले आफूलाई यो खोजमा, सत्यको खोज के हो, आनन्दको खोज के हो, मेरो खोज के हो भन्नेतिर मलाई लग्यो। त्यसले गर्दा मैले चाहिँ पश्चिमी दर्शन, मनोविज्ञान, त्यस्तै गरेर पूर्वीय दर्शनको केही मलाई काम लाग्ने चिजहरू, आफूलाई आफ्नो जीवनमा काम लाग्ने चिजहरू खोजेँ। त्यस अन्तर्गत खोज्दै जाँदाखेरि एउटा बडा मिठो एउटा जीवनको ठुलो उपलब्धि पाएको जस्तो अनुभव भयो। किनभने सम्पूर्ण प्रश्नको एकदमै घतलाग्दो उत्तर चाहिँ मैले पूर्वीय दर्शनमा पाएँ। र विशेष गरेर म यो अध्यात्ममा लाग्दाखेरि धेरै अनुभव भयो। र हुन त म दर्शनशास्त्र आजभन्दा धेरै वर्ष अगाडिदेखि सुरु गरेको पढ्नको लागि। म आफू करिब केटाकेटी हुँदाखेरि 18 वर्षदेखि म यो अध्यात्म र दर्शन खोजिरहेको थिएँ। विशेष गरेर दर्शनशास्त्रबाट म प्रेरित भएर। तर यो यात्रा यति लामो यात्रा रहेछ कि अब यो जति पढ्यो उति जान्ने, जति पढ्यो उति क्युरियोसिटी हुँदै जाने, अनि सतत आनन्दको वृद्धि हुँदै जाने, यस्तो खालको यात्रा रहेछ। यसलाई मैले थोरै आफ्नो व्यक्तिगत ब्याकग्राउन्ड दिएँ। र यसमा अब मैले थोरै विषयवस्तुमा प्रवेश गर्दाखेरि म कसरी जान्न चाहन्छु भने, यो अध्यात्मको एरिया यति ठुलो छ अनि यसमा फेरि यसका चाहिँ विशेषज्ञहरू भनौँ न, यसका चाहिँ साधकहरू, अब यहाँ अब यो कार्यक्रमका संस्थापक आफै पनि यति विद्वान हुनुहुन्छ, होइन। अब हरिहर गुरुजी यस्तो विद्वान हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ मैले शास्त्रीय शब्दहरू यस्तो प्रयोग गर्न जान्दिनँ।
तर मैले आफ्नो अनुभवबाट ती कुराहरूलाई चाहिँ भ्यालिडेट गर्ने कोसिस गर्छु र मैले पनि केही वेदान्तका केही गुरुहरूको प्रवचनहरू विशेष गरेर अङ्ग्रेजीमा प्रवचनहरू मैले सुनेको छु। त्यसले गर्दाखेरि मेरो अनुभव र ती प्रवचनका कुराहरू मिल्न गएको हुनाले मैले चाहिँ यसलाई अलिकति थोरै आध्यात्मिक हिसाबले त्यसलाई चाहिँ म प्रस्तुति गर्न चाहन्छु। यद्यपि मेरो विषयवस्तु चाहिँ प्रायः जसो अलिकति आधुनिक टाइपको अलिक वैज्ञानिक हिसाबले नै मैले हेरेको कोसिस गर्दछु। अब यसमा मैले के देखेँ भने मेरो सम्पूर्ण जीवनको यात्रामा, आध्यात्मिक यात्रामा अथवा भनौँ न ज्ञान विज्ञानको यात्रामा मैले चाहिँ दुई प्रकारको प्रवृत्ति भनौँ न, साधकको प्रवृत्तिहरू अथवा साधकको स्वभावको हिसाबले साधकहरूले कस्तो प्रकारले खोज्छन् त, के खोज्छन् त, के खोजेको छन् त भन्दा मैले के देखेँ भने दुई प्रकारको साधकहरू हुँदो रहेछ। एउटा चाहिँ जस्तै उसलाई भगवानको मतलब छैन, भगवानको हो के होसँग मतलब छैन, ईश्वर कसले बनाए कि सृष्टि कसले बनायो भन्नेसँग मतलब हुँदैन। उसले चाहिँ सिधै म को हुँ भनेर खोज्छ। म को हुँ, म कहाँबाट आएँ भन्ने खालको कुराहरूको प्रश्न हुन्छ। म किन खुसी हुन सक्दिनँ अथवा मैले किन दुःख पाउँछु। जस्तै भनौँ न बुद्धका प्रश्नहरू जस्ता, बुद्धका चाहिँ बुद्धले जुन जुन कुराहरूले चाहिँ उनलाई चाहिँ वृद्ध किन हुन्छ, रोग किन लाग्छ, किन मृत्यु हुन्छ भन्ने खालका यी कुराहरूले जसरी बुद्धलाई चाहिँ इन्सपायर गर्यो, प्रेरित गर्यो, त्यस्तै गरेर सामान्य हाम्रो अहिलेको आधुनिक जो चाहिँ शास्त्रीय रूपमा अथवा संस्कारगत रूपमा चाहिँ अथवा भनौँ विज्ञान आजभोलिको शिक्षा दीक्षा यो युनिभर्सिटी स्कुल पढाइमा जहाँ चाहिँ अब संस्कृतिदेखि लिएर आफ्नो कल्चरहरूको बारेमा पनि अब धेरै जानकारी छैन, त्यस्ता साधकहरू अथवा त्यस्ता विद्यार्थीहरूले चाहिँ तिनीहरू चाहिँ अलिकति सेक्युलर टर्ममा विशेष गरेर भगवानको बारेमा छ। भगवानको बारेमा त अस्तित्व भगवान त देखेको छैन होइन, भगवानले देखेको छैन, नदेखेको कुरामा कसरी विश्वास गर्ने, हाइपोथेटिकल्ली कसरी जाने। त्यही भएर बरु म त छु नि, आई एक्जिस्ट, म त छु नि, म त एकदम प्रमाण छु नि, मेरो आई एक्जिस्ट अथवा आई एम हियर भन्ने कुराको त प्रमाण छ। त्यही भएर त्यो चिज चाहिँ बढी आधुनिक विज्ञानदेखि लिएर यो आधुनिक विद्यार्थीहरूले चाहिँ यस्तो प्रश्नलाई चाहिँ अलिक बढी महत्त्व थाल्छ र त्यसमध्येको म एकजना हुँ। अनि म को हुँ भन्ने चाहिँ एउटा प्रश्नको आधार हुँदो रहेछ। अनि दोस्रो चाहिँ के हुँदो रहेछ भने जस्तै संस्कारगत रूपमा आएको अब हामीले पुराणहरू पढेको, गीताहरू पढेको, अनि गुरुहरूको प्रवचन सुन्दा, घरमा बुवा आमाहरूको कुराहरू सुन्दाखेरि, अनि संस्कार केही कार्यक्रमहरूमा जाँदा, धार्मिक कार्यक्रममा जाँदाखेरि त्यहाँ परमात्माको बारेमा अब भनौँ न हाम्रो त अब कृष्ण भगवान, शिव भगवानहरूको अब आराधना हुन्छ, देवीहरूको आराधना हुन्छ, यी कुराहरू पनि यिनीहरूको शक्तिको बारेमा, यिनीहरूको चाहिँ व्यक्तित्वको बारेमा चाहिँ व्याख्या हुँदाखेरि त्यहाँ पनि एक किसिमको क्युरियोसिटी उत्पन्न हुन्छ। जस्तै भनौँ न अरूको धर्ममा पनि जस्तै जिसस क्राइस्ट को थियो, ऊ भगवान हो कि होइन, होइन अब यस्ता कुराहरू, अथवा अरू धर्महरूमा पनि अब मोहम्मदको हो के हो, साँच्चै त्यस्तो हुन्छ। अनि फेरि सुपर नेचुरल पावरमा अब भगवानहरूको बारेमा व्याख्या गर्दाखेरि उनीहरूसँग चाहिँ सुपर नेचुरल पावर हुन्छ, अद्वितीय शक्ति हुन्छ, उनीहरू जतिखेर पनि बिलाउन सक्छ अनि तुरुन्तै उपस्थित हुन पनि सक्छ, संसार चलाउने नै उनी हो भनेर यस्तो अलिकति मिस्टिफाई, अलिकति रहस्यमय बनाएको भगवानको चित्रलाई चाहिँ। त्यो देख्दाखेरि अब कतिजना त फेसिनेट हुन्छ। किन फेसिनेट हुन्छ भने अब म तपाईँहरूलाई थोरै जानकारी के दिउँ भने अहिलेको हाम्रो टिभीहरूमा पनि टिभी च्यानलहरूमा अथवा तपाईँको अहिले जति विज्ञान होस्, चाहे जति पनि भौतिक शास्त्रले विकास होस्, हामी सबैको क्युरियोसिटी के छ भने हामी चाहिँ मिस्टिसिजममा विश्वास गर्छौँ, एकदम रहस्यमा विश्वास गर्छौँ। अनि त्यो रहस्य भनेको कस्तो भने त्यसको एउटा अहिले चाहिँ बच्चाहरूलाई पनि तपाईँको सानो बच्चाहरूलाई हामीले कमिक्सहरूमा चाहिँ देखिन्छ सुपरम्यान, स्पाइडरम्यान होइन, यस्ता खालका चाहिँ कथाहरू हामीले दिन्छौँ। किनभने बच्चाहरूमा कल्पना शक्तिको वृद्धि गर्नको लागि। अनि हामी कता कता हाम्रो मनमा हामीलाई चाहिँ हिरो हुने चाहना हुन्छ। एकदम हिरो भनेर यो आधुनिक भाषामा मैले प्रयोग गरेँ, एकदम सुपर पावर प्रयोग भएको हेर्न चाहन्छौँ र त्यसको चाहना चाहिँ हामी परमात्माबाट प्राप्त गर्छौँ। हामी चाहिँ हाम्रो संस्कारमा चाहिँ यो सबै शक्ति भएको चाहिँ भगवानहरू छन् भन्ने कुरा। त्यसैको अलिक डुप्लिकेट चाहिँ फर्म चाहिँ के हो भने यो आइरन म्यान, स्पाइडरम्यानहरू जस्ता चाहिँ फिल्महरू बन्छन्, टिभीहरूमा त्यस्तो देखाएर बच्चाहरूलाई कल्पना शक्तिमा लगेर आफूभित्र चाहिँ असीम शक्ति छ, जस्तै हनुमानको जस्तो शक्ति छ अथवा भगवानहरू जस्तो शक्ति छ भनेर त्यस्तो खालको साइकोलोजिकल चाहिँ टिचिङहरू हुन्छ यो पश्चिमी यो चाहिँ अब मोडलको एजुकेसन सिस्टममा चाहिँ। अनि
अब त्यसैले दुईटा कुरा भयो। जस्तै सरस्वती हेर्दा फेरि यसलाई मैले छोटकरी भने कि दुई प्रकारको चाहना हुन्छ कि म को हुँ भन्ने एउटा सुरुवात त्यहाँबाट गर्न सकिन्छ भने अनि परमात्मा के हो, त्यो सुपर नेचुरल पावर के हो भनेर दुई किसिमको हुन्छ। त्यसैले कुनै पनि साधकलाई तपाईँले सोध्नुभयो, हामीले कसैलाई सोध्यौँ, मेरो जीवनमा मैले सोध्दै जाँदाखेरि दुई प्रकारले फेसिनेट गर्छु। एउटा चाहिँ शास्त्रीय रूपमा फेसिनेट भएको, संस्कारगत रूपमा फेसिनेट भएर परमात्मा को हो भनेर खोज्ने एउटा तरिका हुन्छ भने एउटा चाहिँ म को हुँ भन्ने खोज्ने हुन्छ। पछि मैले चाहिँ आफ्नो पोजिसन कहाँ छ होला, मेरो खोजको पोजिसन कहाँ होला, म कुन अवस्थामा छु भनेर सोद्धाखेरि चाहिँ म चाहिँ ज्ञान मार्गी रहेछु। म को हुँ भनेको चाहिँ ज्ञान मार्ग रहेछ। अनि परमात्मा के हो भनेर खोज्ने चाहिँ त्यो चाहिँ भक्ति मार्ग रहेछ। त्यो पछि थाहा भयो मलाई, मैले त्यो गीता पढेपछि मात्रै थाहा भयो। तर त्यसरी मलाई चाहिँ अब परमात्मा के हो भन्ने कुरा मलाई परमात्माको बारेमै मलाई एक्जिस्टेन्सै थाहा छैन। म विज्ञान पढेको मान्छे अनि परमात्मा छ छैन आँखाले देखाइन्छ नि केही छैन अनि मैले कसरी खोज्नु परमात्मालाई, होइन? तर मलाई त खोज्नु सक्छु नि त मैले। अनि पछि मैले एक दिन चाहिँ एउटा महाकवि इन्लाइटेन कवि चाहिँ रुमीको एउटा चाहिँ कविता सुने। कवितामा के भनेको थियो भने उनले लेखेका छन्, अङ्ग्रेजीमा लेखेका छन् अथवा त्यसलाई म नेपालीमा अनुवाद गर्दा यस्तो दिन्छ, यस्तो लेख्नुभएको छ। जब मैले आफूलाई खोज्न थालेँ त्यसपछि मैले परमात्मालाई भेटेँ। अनि जब मैले परमात्मालाई खोज्न थालेँ त्यसपछि मैले आफूलाई भेटेँ भनेर भन्नुभएको छ। अनि म त्यहाँ आएपछि मैले समन्वय पाएँ। के समन्वय पाएँ भने आफूलाई खोज्दा खोज्दै परमात्मा भेट्दो रहेछ। अनि त्यो फेरि हाम्रो वेदान्तमा पनि त्यही रहेछ। फेरि वेदान्तमा पनि के रहेछ भन्दा आफूलाई म को हुँ, हु एम आई भनेर खोज्दै जाँदा म को हुँ, म ब्रह्म हुँ, अहम ब्रह्मास्मिमा आइपुग्दो रहेछ। अनि त्यसपछि यतातिर चाहिँ परमात्मा को भनेर खोज्दै जाँदाखेरि परमात्मा भगवानको यस्तो रूप छ, यस्तो छ भने भगवानको चाहिँ एट्रिब्युट्सहरूको बारेमा व्याख्या गर्दै जाँदा उनको चाहिँ भनौँ न विविध प्रकारका के भन्छ गुणहरूको बारेमा व्याख्या गर्दै जाँदा सुन्दै जाँदा त्यसबाट प्रभावित हुँदै जाँदा पछि यसो हेर्दाखेरि त परमात्माको भक्त त त्यो भक्त जो छ त्यो भक्त आफै विलिन भएर जुन क्वेसनर छ त्यो क्वेसनर विलिन भएर परमात्मा हुँदो रहेछ, परमात्मामै विलिन हुँदो रहेछ। अनि परमात्माको शक्ति चाहिँ भक्तमा आउँदो रहेछ भनेपछि के हो भने आखिर त्यहाँ गएर पनि के हुने रहेछ भन्दा परमात्माको बारेमा कुरा गर्दै जाँदा आफूलाई चिनिँदो रहेछ। आफू को हुँ भनेपछि परमात्माको अंश हुँ भन्ने थाहा हुँदो रहेछ। पछि भक्तले के थाहा पाउँछ भन्दा म परमात्माकै अंश रहेछु भन्ने थाहा हुन्छ। किन रहेछु भन्दा मसँग पनि त्यत्तिकै असीमित शक्ति रहेछ, परमात्माको जस्तै शक्ति रहेछ। परमात्मा जति त नहोला तर परमात्माले मलाई उहाँको काम गर्नको लागि भनेर मलाई पठाउनु भएको रहेछ अनि यसरी चिनिन्छ। त्यसैले दुई प्रकारको चाहिँ खोज साधकहरूमा चाहिँ मैले विश्लेषण गर्दा मेरो 15-20 वर्षको यो आध्यात्मिक यात्रामा विश्लेषण गर्दा दुई प्रकारको मान्छेहरू मैले देखेँ। तर अब यहाँ के छ भने हाम्रो चाहिँ अब अज्ञानले गर्दाखेरि अब भक्ति मार्गीले चाहिँ ज्ञान मार्गीलाई गाली गर्ने, ज्ञान मार्गीले भक्ति मार्गीलाई गाली गर्ने, आफ्नो वर्चस्व कायम गर्न खोज्ने, आफ्नो महत्त्व कायम गर्न खोज्ने छन्। त्यो त अब धेरै ज्ञानी मान्छेले रियल ज्ञानी भक्तले त्यस्तो गर्दैन। किनभने ज्ञानी भक्तले सबै कुरालाई इन्क्लुड गर्छ, सबै इन्क्लुसिभ हुन्छ, सहिष्णुता हुन्छ, जसको बारेमा म केही व्याख्या गर्छु पछि। अनि ज्ञानी भक्तले के गर्छ? ज्ञानी भक्तले त समन्वय गर्छ। किनभने परमात्माको संसारमा सबै समन्वय छ। परमात्माको यो विशाल आयोजनामा यो चाहिँ अस्तित्वमा चाहिँ समायोजन नभएको कुरो केही पनि छैन। त्यो बिस्तारै आफूलाई रिभिल हुँदै जान्छ, देख्दै जान्छ। हरेक चिजमा चाहिँ ओहो कस्तो मिलाएको, कस्तो अचम्म रहेछ, कसरी सोचेको होला भन्ने कुराको चाहिँ ज्ञान बिस्तारै बढ्दै बढ्दै गएपछि एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा आइसकेपछि बाँकी कुनै संशय रहँदैन, कुनै डाउट रहँदैन, कुनै प्रश्न पनि रहँदैन। जब प्रश्न रहँदैन त्यसपछि प्रश्नकर्ता पनि रहँदैन। त्यसपछि एउटा चिज मात्र बस्छ, त्यो अद्वैत तत्त्व बस्छ। त्यो अद्वैत तत्त्व नै परमात्मा तत्त्व हो, ब्रह्म तत्त्व हो, त्यही नै परमात्मा हो भन्ने कुराको ज्ञान हुँदो रहेछ। र यो धेरै ज्ञानी पुरुषहरूले अनुभव गरेका कुराहरू हुन् र हाम्रो जीवनमा पनि त्यो अलिकति निष्ठावत रूपमा लाग्दै गयो, साधना गर्दै गयो भने यी कुराहरूको अनुभव हुन सक्छ, भइरहेको छ। म यसरी यसलाई थोरै मैले कसरी जाने भन्ने बारेमा मैले कुरा गरेँ। मैले अध्यात्मलाई कसरी हेर्छु भन्दा निटली दुई भागमा विभाजित गर्छु। एउटा चाहिँ म को हुँ भनेर खोज्ने र अर्को चाहिँ परमात्मा के हो भनेर खोज्ने। अब मेरो बाटो चाहिँ म को हुँ भएको हुनाले मैले अलिकति मनको म भन्ने बित्तिकै मनको कुरा आउँछ। अब म विषयवस्तुमा प्रवेश गर्छु। त्यो मनको कुरा आउँछ। अब मनको कुरा चाहिँ के हो? गुरुदेव ठिक छ, सुनिरहनु भएको छ? आवाज ठिक छ? हजुरको ठिक छ। यो अनुहार पुरा आएन, अलि पुरा आउने बनाउनुस् त अनुहारलाई। हो यतिको, हो यतिको, हस् यतिको, ठिक छ, हस् ठिक छ। हजुर थ्याङ्क यू। अनि अब
त्यसपछि मैले भने अब हामी मनको कुरामा हौँ। जस्तै म को हुँ, अब म यो अर्को उसमा चाहिँ गइनँ, किनभने परमात्मा के हो भन्ने बारेमा चाहिँ बिस्तारै त्यो चर्चा गर्छु मैले थोरै भ्याएँ भने। तर त्यो चाहिँ मेरो विषयवस्तु नभएको हुनाले मैले चाहिँ म को हुँ भनेर मनको विषयवस्तु भएको हुनाले म मनमा मात्र आज प्रवेश गर्छु। किनभने अध्यात्म यति विशाल छ कि यसको सागरमा पौडी गरेर साध्य छैन। अनि अर्को कुरो, हामी सत्यको बारेमा गफ गर्दैछौँ, कुरा गर्न चाहन्छौँ, सत्सङ्ग गर्छौँ। सत्य त हामीले ठ्याक्कै त भन्नै सक्दैनौँ। सत्यको कुराहरू सबै हामी त यसलाई अङ्ग्रेजीमा इन्क्याप्सुलेट भन्छ, त्यो क्याप्सुलमा हाल्न सक्दैनौँ हामी सत्यलाई। किनभने यो सत्य यति विराट छ कि अब शास्त्रीय भाषामै भन्दाखेरि पनि यो अनिर्वचनीय छ भनेर भन्छन्। तर अनिर्वचनीय कुरालाई हामीले यहाँ बोल्नु परेको छ। त्यसैले अनिर्वचनीय कुरालाई बोल्दाखेरि के गर्नुपर्छ भन्दा सापेक्ष लेभलमा लिएर आएर बोल्नुपर्छ। जस्तै मनका कुराहरू गर्न सकिन्छ, चाहिँ सुख र शान्तिको कुराहरू गर्न सकिन्छ होइन। अनि त्यसपछि यस्ता कुराहरूबाट मात्र परमात्माको बारेमा व्याख्या हुन्छ। डिरेक्ट परमात्माको व्याख्या गर्दाखेरि चाहिँ त्यो अलिकति एब्स्ट्र्याक्ट पनि हुन्छ, अनि त्यसले सबै चिज समेट्न नसक्नु सक्छ। त्यसैले मैले मनलाई मात्रै आज विषयवस्तुमा, छलफलको विषयवस्तुमा, सेयरिङको विषयवस्तुमा मैले चर्चा गर्न चाहेँ। मैले मनको कुरा भन्दै थिएँ, मन चाहिँ एकदम असीम छ। मनको बारेमा व्याख्या गर्दाखेरि त्यो जति पनि साहित्य दर्शनमा चाहिँ कमजोर छ। के छ भने मनलाई राम्रोसँग चिफार भएको छैन। कुनै चाहिँ विशेष गरेर म्याटरलाई, वस्तु पदार्थप्रति नै उनको आकर्षण बढी भएको हुनाले पदार्थको म्यानेजमेन्ट, पदार्थलाई कसरी व्याख्या गर्ने, साइन्स र टेक्नोलोजी कसरी विकास गर्ने भन्ने उनीहरूको ध्यान भएको हुनाले उनीहरूले मनमा त्यति धेरै रिसर्च गरेको छैन। तर पछि आएर फ्रायडहरूदेखि लिएर केही मनोविज्ञान मनोचिकित्सकहरूले चाहिँ आएर पछि मनको बारेमा व्याख्या गरे, अनि त्यसका अचेतन अवचेतनका कुराहरू व्याख्या गरे, जुन कुरा चाहिँ हाम्रो उपनिषदमा पहिल्यै व्याख्या भइसक्यो, हजारौँ वर्ष अगाडि व्याख्या भइसक्यो, 5-7 हजार वर्ष अगाडि व्याख्या भइसक्यो कम्तीमा। त्यसैले मन चाहिँ एकदमै गहिरो चिज छ। मन कस्तो छ भने मन चाहिँ अङ्ग्रेजीमा एउटा वर्ड छ, रसियन डल भन्छ के। मन भनेको रसियन डल जस्तो हुन्छ भन्छ। रसियन डल भनेको कस्तो हुन्छ भने रसियन डल चाहिँ कसैले प्रेजेन्ट दियो भने त्यो खोल्दा खोल्दा एउटा पत्र खोल्यो पनि गिफ्ट हुँदैन, दोस्रो पत्र खोल्दै गिफ्ट हुँदैन, त्यसपछि लास्टमा एउटा सानो एउटा गिफ्ट जस्तो हुन्छ। त्यो पत्रले चाहिँ घेरिएको गिफ्ट जस्तो हुन्छ। त्यसैले मन चाहिँ कस्तो भने तह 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 छ, तह छ र जति खोल्यो उति रहस्यमय, जति खोल्यो उति रहस्यमय भनेको छ। जस्तै हामी कुनै एउटा गेम खेल्दाखेरि चाहिँ सानो एउटा चिज चाहिँ बिचमा राखेर बल राखेर अनि त्यसलाई पेपरले ऱ्याप गर्दै हामी गेम खेल्छौँ। यिनीहरूले पत्र फाल्दा लास्टमा बल जसले पाउँछ त्यस्तो खालको चाहिँ छ मन। त्यही भएर अङ्ग्रेजीमा त्यसलाई चाहिँ रसियन डल भन्छ, इट्स लाइक रसियन डल भन्छ। मनको चाहिँ त्यस्तो अचम्मको चाल छ, अचम्म रहस्यमय छ मन। अनि यो मनको बारेमा चाहिँ एउटा स्पष्ट धारणा के फरक छ भने पश्चिमी दर्शन र पूर्वीय दर्शनमा चाहिँ मनको एउटा प्रष्ट फरक चाहिँ के छ भने पूर्वीय दर्शनमा चाहिँ मनलाई चाहिँ मन र शरीर चाहिँ जुन मन हामीले भन्छौँ मनको व्याख्यामा फरक छ। जस्तै मन हामीले चाहिँ विचार, कल्पना, सङ्कल्पहरूलाई चाहिँ हामीले यो पश्चिमी दर्शनमा चाहिँ त्यसलाई नै मन भनेर भनेको छ र त्यो नै आत्मा हो भनेर भनेको छ भने हाम्रोमा चाहिँ त्यो होइन। हाम्रो पूर्वीय दर्शनले चाहिँ के भन्छ भने मन शरीर चाहिँ शरीर जस्तै हो, त्यो चाहिँ आउने र जाने हो भन्छ। र मनलाई चाहिँ मनलाई पनि देख्ने एउटा द्रष्टा छ भन्छ। तर जबकि पश्चिमी दर्शनमा चाहिँ त्यो द्रष्टा स्रष्टा केही पनि छैन, मनै त्यही एउटै मन छ, त्यो मनमा चाहिँ विचार आउँछ, कल्पनाहरू हुन्छन्, सङ्कल्पहरू हुन्छन्, होइन, बुद्धि हुन्छ, विवेक हुन्छ, त्यसैमै हुन्छ, मनमै हुन्छ। त्यो भनेको माइन्ड हो र त्यो माइन्ड भनेको फिजिकल हो, त्यो चाहिँ यहाँ दिमागमा छ भन्छ। तर हाम्रो पूर्वीय दर्शनमा चाहिँ मन, वास्तविक मन चाहिँ यहाँ छैन भन्छ। तर त्यो कुरो अहिले प्रुभ हुँदैछ, विज्ञानमा पनि अहिले प्रुभ हुँदैछ। पश्चिममा पनि के छ भने उनीहरूले मेमोरी खोजे, हाम्रो मनमा कहाँनिर मेमोरी छ, स्मरण चाहिँ छ, मन कहाँ छ भनेर खोज्दाखेरि उनीहरूले त्यो खोज्ने ठाउँ लोकलाइजै गर्न सकेन, अनुमान मात्र गरेको छ तर छैन। किनभने यो खास वास्तवमा आत्माबाट आउँछ, विचारहरू, सङ्कल्पहरू सबै आत्माबाट आउँछ कुरा चाहिँ हाम्रो पूर्वीय दर्शनमा चाहिँ पहिल्यै स्थापित भइसक्यो। यो बढी साइन्टिफिक छ, यो बढी लजिकल पनि छ र जुन चाहिँ प्रमाणित हुँदै पनि छ। अब यसको त धेरै साइन्टिफिक कुराहरू छन्, त्यो सेयर गर्न सकिन्छ पछिको उसमा गरौँला। तर म आज विषयवस्तु अलिकति त्यसलाई सीमित गर्न खोजेको हुनाले म त्यो जान्न। त्यही भएर मन चाहिँ एकदमै रहस्यमयको भएको हुनाले पूर्वीय र पश्चिमी दर्शनमा एउटा चट्टै फरक कुरा के हो भने पूर्वीय दर्शनले मनभन्दा पछाडि
आत्मा छ र आत्माले मन र शरीर दुईटालाई हेर्छ भन्छ हैन। आत्माले मन र शरीरलाई हेर्छ भन्छ। तर पश्चिमी दर्शनमा सिधै फरक के देखिन्छ भने उनीहरूले चाहिँ आत्मा भन्ने चिज छैन। यद्यपि उनीहरूको धर्मशास्त्रमा कतै कतै आत्माको कुराहरू पुनर्जन्मको कुराहरू पनि छन्, तर वास्तविक यो मेन स्ट्रिम साइन्टिस्टहरू र त्यहाँका आध्यात्मिक व्याख्याताहरूले चाहिँ त्यो मनलाई चाहिँ त्यसरी हेरेको छैन। मन चाहिँ उनले एकदम फन्डामेन्टल रियालिटी, मन चाहिँ हाम्रो शरीरको बाई प्रोडक्ट हो र हाम्रो शरीरको ब्रेनमा छ भने त्यो चाहिँ त्यो होइन। त्यो अहिले विज्ञानले त्यसलाई डिस्प्रुभ गर्दैछ। किनभने तिनीहरूले के थाहा पायो भने यो जस्तै वस्तुको रङ हैन, वस्तुको सेप साइजहरूको बारेमा व्याख्या गर्दाखेरि चाहिँ द्रष्टाले क्रिएट गर्छ भन्ने कुरा चाहिँ जस्तै ह्यासेनबर्गको तपाईँको स्प्लिट एक्सपेरिमेन्टहरूमा, एटमिक स्प्लिट एक्सपेरिमेन्टहरूमा चाहिँ तपाईँको वेब पार्टिकल एक्सपेरिमेन्टहरू भएको छ। अनि अब्जर्भर्स इफेक्ट भन्ने चाहिँ वैज्ञानिक एक्सपेरिमेन्टहरूमा चाहिँ गर्दाखेरि ह्यासेनबर्गकै अनसर्टेनिटी प्रिन्सिपल हो, तर यो अब्जर्भर्स इफेक्ट भन्ने चाहिँ एउटा यो क्वान्टम स्टडीमा त्यो अब्जर्भर्स इफेक्टमा के भने द्रष्टाले नै दृश्य क्रिएट गर्छ भन्छ। अब जुन कुरो चाहिँ हाम्रो वेदान्तमा चाहिँ पहिल्यै दिग्दृश्य विवेक भनेर पहिल्यै व्याख्या भएको छ। त्यो यति साइन्टिफिक छ कि त्यसको त बडा मिठो छ, त्यसको बारेमा कुनै बेला चर्चा गरौँ। अब आज म फेरि मैले विषयवस्तुलाई कहाँ ल्याएँ भने त्यसो भए मन के हो त, होइन? अब मन के हो त भन्नेमै जाउँ। विशेष गरेर मैले सिधै ती भागमा विभाजित गरेँ, पश्चिमी दर्शन र पूर्वी दर्शन। पूर्वी दर्शनमा चाहिँ मन लाई कसरी व्याख्या गरिएको छ, विशेष गरेर वेदान्तको मैले अलिकति शब्दहरू सापट्टि लिएँ भने वेदान्तले चाहिँ मनलाई चाहिँ अहिले मेरो भाषामा, म सजिलो भाषामा भन्छु, त्यो कसरी व्याख्या चाहिँ मनको तीनटा क्रियाकलाप छ भन्छ। तीनटा क्रियाकलाप छ, त्यो मनले चाहिँ तीनटा चिज क्रिएट गर्छ भन्छ। तीनटा क्रियाकलापमा चाहिँ विभाजित छ। एउटा चाहिँ के छ भने मन व्यक्ति बनेर आउँछ, इगो बनेर आउँछ। अनि त्यही मन व्यक्त हुन्छ, संसारमा चाहिँ संसार भएर देखिन्छ, व्यक्त भएर देखिन्छ। अनि त्यो देखिएको र व्यक्ति भएर आउने, सीमित भएर आउने, व्यक्ति भएर एकदम सीमित भएर आउने, सीमितमा भएर आउँदा व्यक्ति भएर आउँछ। व्यक्ति भन्ने बित्तिकै आई एम भन्ने कुरा आयो, म भन्ने कुरा आयो, अनि मेरो विचारहरू भन्ने कुराहरू आए, मेरा मनका चाहिँ संवेगहरू भन्ने कुराहरू आए, सङ्कल्पहरूको कुरा आयो आई भन्ने बित्तिकै। अनि व्यक्त भन्ने बित्तिकै यो संसार, यो संसारको दृश्य जति पनि दृश्य छ, त्यो दृश्यहरू पनि मबाटै क्रिएट भएको, मले नै रचना गरेको बुझिन्छ। र अरू अव्यक्त छ। अव्यक्त भनेको चाहिँ त्यो यस्तो स्रोत हो जहाँबाट यो व्यक्त र व्यक्ति आउँछ, देखिन्छ। जस्तै यो अव्यक्त भनेको परमात्मा, ब्रह्मतत्त्व हैन, त्यो परमतत्त्व चाहिँ अव्यक्त हुन्छ। त्यो चाहिँ व्यक्त भएर देखिएको जति पनि हामी संसार देख्छौँ, खोला नाला, सूर्य, आकाश, चन्द्रमा, पृथ्वी, वायु, यो सबै चिज चाहिँ व्यक्त भए। तर ती सबै चिज फेरि सानो हुँदाखेरि चाहिँ व्यक्ति भएर आउँछ र हामी चाहिँ व्यक्ति चाहिँ सबभन्दा सानो। त्यसैले मन चाहिँ तीन प्रकारको एक्टिभिटिज छ भन्छ। अब हामीले चाहिँ फेरि त्यो तीनटा एक्टिभिटिजमा चाहिँ यो चाहिँ मन हो, यो चाहिँ होइन भनेर भन्न मिल्दैन। हाम्रो परिभाषा अलिक विराट छ। हाम्रो हिन्दू धर्मको मनको परिभाषा चाहिँ एकदम विराट छ। किनभने मैले भनिहालेँ, त्यसमा सबै चिज समेटेको छ। मन परमात्मा पनि हो, अव्यक्त पनि हो, मन व्यक्त पनि हो, यो संसार देखिएको फिजिकल रियालिटी पनि हो, यो देखिएको संसार पनि मनै हो। र म यो सानो शरीर, एउटा यो कति 20-80 किलोको, 50 किलोको, कति किलोको शरीर र शरीर पनि मनै हो। म भनेको मन, यो तिनटै मन हो। यो मनबाट क्रिएट भएको छ, सृष्टि भएको छ। अनि वास्तविक सृष्टिकर्ता को हो त भने त्यही अव्यक्त, त्यही परमात्मा तत्त्व हो, जसले चाहिँ व्यक्त भएर आउनुहुन्छ र व्यक्ति बनाइदिनुहुन्छ। अव्यक्तले व्यक्त हुनुहुन्छ, व्यक्त भएपछि व्यक्ति हुनुहुन्छ। फेरि यसलाई मैले के भने यसलाई अगाडिबाट पछाडि पनि पार्न सकिन्छ, अगाडिबाट पछाडि बनाउन सकिन्छ। जस्तै व्यक्ति व्यक्त हुन्छ, व्यक्तिको विराट रूप व्यक्त हो, व्यक्तको पनि विराट रूप अव्यक्त हो। अथवा अर्कोपल्ट रिभर्स गरेर हेऱ्यो भने परमात्मा अव्यक्त, व्यक्ति हुन चाहनुहुन्छ, किनभने उहाँ चाहिँ लीला गर्न आउनुहुन्छ हैन, संसारमा चाहिँ त्यसको सृष्टि गर्नुहुन्छ, व्यक्त हुनुहुन्छ। अनि त्यो व्यक्त भएकोमा चाहिँ सानो अंश चाहिँ व्यक्ति हो। अब व्यक्ति भनेपछि त म पनि भएँ, कुकुर पनि भयो, बिरालो पनि भयो, यहाँको चाहिँ देखिने सबै रुखपात बिरुवा सबै चिज भयो व्यक्ति। यो चाहिँ एउटा पर्सनल लिमिटेड सेल भएर आयो, सानो एउटा सानो संसारको यो विराट अव्यक्त विराट संसारमा सानो व्यक्ति सानो भएर आयो।
यो तीनटै चिज मन हो। अब यो मनको यति विशाल व्याख्या कुनै शास्त्रमा छैन, कुनै पश्चिमी दर्शनमा छैन, र यो जति लजिकल, यो जति साइन्टिफिक कहीँ पनि छैन। मनको यति विशाल व्याख्या छ। अनि पश्चिमाहरूले सानो मनको विचारहरूलाई, थटलाई चाहिँ सानो भाषामा विभाजित गरेको छ। त्यो चाहिँ हाम्रो जुन ज्ञान विज्ञानको विरासत छ, हाम्रो पूर्वीय दर्शनको, त्यसको अगाडि त केही पनि त्यो सानो एउटा पुच्छ हुन्छ त्यो मनको व्याख्या। त्यसरी चाहिँ हाम्रो पूर्वीय दर्शनमा चाहिँ विराट, मनको विराट व्याख्या भएको छ। यो तीनटा चिज बुझ्नै पर्छ। अनि तीनटैबाट चाहिँ सङ्कल्पबाट नै यो सृष्टि भएको छ। र सङ्कल्प गर्ने को हो त भन्दा अब त्यही भएर त यसमा धेरै विवादत कुराहरू पनि छन्। कति कुराको अब त्यो धार्मिक व्यक्तिहरू बिचमा पनि विवादको कुरा हुन सक्छ। तर के हो भने म भित्र परमात्मा तत्त्व छ, सिधै भन्दा त्यही परमात्मा तत्त्वले यो सृष्टि देखेको छ। अनि त्यही सृष्टि मध्येको एउटा चिज म हो भनेपछि के हुन्छ भने परमात्मा कस्तो चिज हो भने परमात्मा अथवा मनको विराट रूप त्यो कस्तो चिज हो भने ऊ हेर्न पनि सक्छ। अर्को भाषामा भनौँ न, उसले तीनटा काम गर्छ। जस्तै अर्को के हो भने यही व्यक्त र अव्यक्तको जस्तै गरेर अर्को पनि के हुन्छ भने उसले फिजिकल रियालिटी पनि देख्छ, जस्तै संसार पनि देख्छ, व्यक्ति पनि उही हो, हेर्ने पनि त्यो सृजना गर्दाखेरि ऊ आफू पनि उपस्थित छ हैन, ऊ ब्याकग्राउन्डमा उपस्थित छ। अनि त्यसपछि उसले त्यो हेर्छ पनि। जस्तै मानव कुनै नाटक घरमा गएको जस्तो, नाटक घरमा जाँदाखेरि चाहिँ, नाट्यशालामा जाँदाखेरि चाहिँ डाइरेक्टर पनि परमात्मा हो। अनि त्यसपछि त्यही भगवान क्यारेक्टर बनाएर आउनुहुन्छ, त्यहाँ चाहिँ नाटक गर्न आउनुहुन्छ। अनि त्यहाँ हेर्ने दर्शक पनि भगवानै हो। त्यो तीनटै चिज त्यही हो, परमात्माको लीला हो भनेको मनको लीला हो त्यो। त्यसैले त्यो एउटै चिज तीनटा भएर आउँछ, यो चाहिँ बुझ्नु एकदम जरुरी छ। यो एउटै चिज तीनटा चिज भएर आउने हुनाले हामी चाहिँ कहिले काहीँ झुकिन्छौँ। जस्तै अब हामी व्यक्तिको भाव आउँदाखेरि, अहम भाव आउँदाखेरि हामी व्यक्ति बन्छौँ, दिलराज बन्छ, हरिहर दवाडी बन्छ हैन। तर त्यही चिजले चाहिँ आत्मभावमा आउने बित्तिकै ऊ व्यक्त हुन्छ। किनभने आत्मभाव संसार भनेको आत्मभावसँग उसको कनेक्सन हुन्छ, ऊ व्यक्त हुन्छ। र त्यो आत्मभाव नै कम्प्लिट होइन, किनभने त्यसलाई हेर्ने फेरि अर्को छ, छुट्टै एउटा शक्ति छ जुन चाहिँ अक्षुण्ण छ, अच्युत छ, अपरिवर्तनशील छ, नाशमान छैन। त्यो तत्त्वले फेरि त्यसलाई हेरिराखेको छ। जसरी एउटा आमाले आफ्नो बच्चालाई खेलिरहेको हेरेर बस्नुहुन्छ टाढाबाट, त्यस्तै गरेर परमात्मा तत्त्वले चाहिँ हामीलाई हेरिरहेको छ, अव्यक्त तत्त्वले हामीलाई हेरिरहेको छ। त्यो अव्यक्त तत्त्व पनि ब्रह्म तत्त्व हो। ब्रह्म भने नि के हो भने मनको सबभन्दा विराट रूप हो। त्यसैले मन अति शक्तिशाली छ र मनको परिभाषा एकदमै विशाल छ। त्यसैले मनलाई बुझ्दाखेरि शान्तिलो दिमागले भेट्दैन, मन बुझ्न धेरै गाह्रो छ। मनलाई बुझ्न सक्यो भने त परमात्मा कुरा बुझ्न गाह्रो छैन। यति भने मैले। अनि त्यसपछि अब म सिधै अब त्यसपछि मनको बारेमा मैले यति भनेपछि अब म यो मनलाई म अलिक सीमित बनाएर सजिलो भाषामा दुई तरिकाले विभाजित गर्छु। अब मनलाई यसरी व्याख्या गरौँ न। अब अव्यक्तलाई अहिले एकछिन थाहतिर राखौँ, परमात्मा तत्त्वलाई थाहतिर राखौँ, र व्यक्ति र व्यक्त अथवा मन र चेतना, कन्सियसनेस, जसको बीच दोस्रो भाग मात्रै, तेस्रो भागको कुरा नगरौँ। किनभने परमात्मा तत्त्वबारे हामी केही कुरा गर्नै सक्दैनौँ, किनभने यो सबै सृष्टि परमात्माले गर्नुभएको छ। अव्यक्त छ, ब्रह्मको बारेमा हामी के व्याख्या गर्न सक्छौँ? त्यसैले हामीले गर्ने भनेको त हाम्रो जीवनमा आउने अनुभवको आधारमा सुख दुःख, अघि नै मैले भने मृत्यु, जन्म मृत्यु, सुख दुःख, त्यसपछि के अरे सम्बन्धका कुराहरू हुन्छन् हैन, अनि भएका कुराहरू हुन्छन्, मात्रै हामी कुरा गर्न सक्छौँ। किनभने परमात्मा तत्त्व एकदमै विशाल हुन्छ, उहाँको बारेमा व्याख्या गर्न सकिँदैन। यद्यपि हामी कोसिस गर्छौँ। तर यदि हामीले व्यक्ति र व्यक्तको बारेमा कुरा गऱ्यौँ भने हामी परमात्मा तत्त्वकै कुरा गरिरहेका हुन्छौँ, किनभने उनकै दुईटा अंशको बारेमा हामी कुरा गरिरहेका छौँ। उनको आफ्नो वास्तविक अंश त हामी व्याख्या गर्न सक्दैनौँ, तर देखिएको, म्यानिफेस्ट भएको, प्रदर्शित भएको विषयवस्तुको बारेमा चाहिँ हामी चर्चा गर्न सक्छौँ। त्यो भनेको के हो भन्दा हामी मको बारेमा कुरा गर्न सक्छौँ र म तत्त्वको बारेमा कुरा गर्दा, आइएमको कुरा गर्दा आइएमसँगै आउने कन्सियसनेस, आत्माको पनि कुरा गर्न सक्छौँ। त्यसपछि कुरा गर्न सक्छौँ अथवा व्यक्ति र व्यक्तको कुरा गर्न सक्छौँ। व्यक्ति र भने तेस्रो मनलाई मिलाउने थाती राखेँ, त्यो प्रकारको मन कस्तो हुन्छ हेरौँ है त। अब यसलाई चाहिँ मैले चाहिँ एउटा साइन्टिफिक पोइन्ट अफ भ्यूले अथवा भनौँ न एउटा बौद्धिक दृष्टिकोणले हेर्दा आध्यात्मिक
मान्छेलाई मैले कसरी देख्छु, आध्यात्मिक मान्छे कस्तो होला कस्तो हुन्छ। व्यक्ति भनेको एकदम गरिब अवस्था हो। दिलराज पाठक भनेको एकदम गरिब अवस्था हो। हरिहर दवाडी भनेको गरिब अवस्था हो। किनभने व्यक्ति त सामान्य एक सानो अंश हो, सानो अंश हो। त्यसको के कुरा गर्ने? त्यो सानो अंश पनि 3 भागमा विभाजित छ। त्यसको पनि के कुरा गर्ने? त्यही भाग पनि 3टा भागमा पनि हामी व्यक्ति आफै व्यक्तिको अनुभव आफै यति सीमित छ कि व्यक्तको तुलनामा व्यक्ति शून्य बराबर छ अथवा धुलो बराबर छ। अनि त्यो व्यक्ति पनि धेरै विचारहरूमा विभाजित छ। जस्तै सामान्य भनौँ न, हाम्रो मनको अवस्थाकै बारेमा गर्दाखेरि पनि एउटा व्यक्ति 3 भागमा विभाजित छ। जस्तै एउटा चाहिँ के हो भने हामी वेकिङ स्टेटमा छौँ, जस्तै सपना अवस्थामा छौँ। अनि तपाईँको के अरे भन्छ हाम्रो निद्रा अवस्था, त्यही एउटा व्यक्ति पनि 3 अवस्थामा विभाजित छ। 3टा विभाजित हुँदा के हुन्छ भन्दा हामीले त्यो 3टा भनेको 3टा अवस्थामा पनि हामीले एउटा अवस्थाको त प्रतिनिधित्व गर्छौँ। विशेष गरेर हामीले केलाई रियल मान्छौँ? वेकिङ स्टेटलाई रियल मान्छौँ, जाग्रत अवस्थालाई मात्रै रियल मान्छौँ। जबकि जाग्रत अवस्था आफैमा फेरि 3टा अवस्था मध्ये सबभन्दा कमजोर अवस्था। किनभने योगीले चाहिँ जाग्रत अवस्थालाई, योगीको लागि जाग्रत अवस्था चाहिँ स्वप्न अवस्था हो, सुतेको अवस्था। योगीको लागि चाहिँ दिवा अवस्था के अरे स्वप्न अवस्था के अरे यो जुन डिप स्लिप रियल हो, निन्द्रा अवस्था चाहिँ रियल हो योगीको लागि। भोगीको लागि चाहिँ वेकिङ स्टेट चाहिँ रियल। त्यसैले भनेपछि हामी त रियल अवस्थामा पनि छैनौँ, हाम्रो त सबै ध्यान चाहिँ वेकिङ स्टेटमा छ। भनेपछि एउटा व्यक्ति आफैमा त्यति कमजोर अस्तित्व छ। त्यो मनको दृष्टिकोणले हेर्दा विराट मनको सागरमा एउटा व्यक्ति जहाँ झियोको टाउको जस्तो छ, त्यही झियोको टाउको पनि 3 भागमा विभाजित छ। अनि त्यसमा पनि वेकिङ स्टेट सबभन्दा कमजोर अवस्था छ। त्यो कमजोर अवस्थालाई पनि हामीले के ठान्छौँ भने एकदम यसैमा हामी धनी हौँ, हामी ठुलो मान्छे हौँ, हामी चाहिँ ज्ञानी छौँ, हामी चाहिँ बलियो हौँ, होइन, अथवा म चाहिँ बुद्धिमान छु भनेर यसैमा घमण्ड गर्छौँ। जबकि त्यो आफैमा रियल छ। वेकिङ स्टेट आफैमा रियल छैन। किनभने रियल त त्यो होइन, रियल त तुरीय अवस्था हो अथवा तुरीयातीत अवस्था चाहिँ रियल हो भनेर हाम्रो पूर्वीय दर्शनले भन्छ। पूर्वीय दर्शनले के भन्छ भन्दा व्यक्ति भएर आउँदा चाहिँ के अरे मनको 3टा अवस्था मध्येमा चाहिँ जम्मा वेकिङ स्टेट मात्रै आफ्नो वेकिङ र ड्रिम स्टेट, स्वप्न अवस्था र जागृत अवस्थालाई चाहिँ रियल मान्छ। जबकि आत्माको स्थितिमा हेर्दाखेरि मैले 2टा मनको कुरा गरेँ, अहिले 2टा व्यक्ति र व्यक्तको कुरा गरिरहेको छु, मैले अव्यक्तको कुरा गरेको छैन। व्यक्ति हुँदाखेरि के हुन्छ, हामीले जागृत अवस्थाको अनुभव गर्छौँ र स्वप्न अवस्थाको अनुभव गर्छौँ। अथवा स्वप्न अवस्थालाई चाहिँ थिङ्किङ स्टेट पनि भनिन्छ। सोचिरहेर बसेको अवस्थालाई पनि थिङ्किङ भन्छ। त्यसलाई सुत्नु पर्दैन। सुतेको अवस्थामा सपना देखिन्छ भने सपना देख्नु र जागृत अवस्थामा सपना देख्नुको स्वभाव एउटै हो। किनभने दुईटै सोचाइमा डुबेको हुन्छ, त्यसलाई चाहिँ स्वप्नै अवस्था भन्छ। जागृत अवस्थामा पनि हामी सोचेर केही चिज सोचेर बसिरह्यौँ भने त्यो चाहिँ स्वप्न अवस्था बराबरै हो। त्यसैले त्यो भनेको के हो भने स्वप्न अवस्थै हो, स्वप्न अवस्था जस्तै हो त्यो। जागृत पनि लगभग स्वप्नै अवस्था छ हाम्रो। किनभने हामी दिनभरि हामी बस्दाखेरि रियल कुराभन्दा बढी कुरा सोचेर बस्छौँ। त्यसैले हाम्रो वेकिङ स्टेट पनि कहाँ वेकिङ स्टेट कुरा छ, जागृत अवस्थामा हामी जागृत छँदै छैनौँ। यदि जागृत हुँदो त हामी दुःख पाउनै पाउँथ्यौँ। यदि हामी जागेको हुन्थ्यौँ त हामी दुःख पाउँथ्यौँ। त्यसैले यसरी यति सीमित छ। तर अब त्यसको असीमित व्यक्तित्व कस्तो हुन्छ, आध्यात्मिक मान्छे कस्तो हुन्छ भनेपछि एउटा सामान्य मान्छे कस्तो हुन्छ, आध्यात्मिक मान्छे कस्तो हुन्छ भन्दा सामान्य मान्छेले 3टा स्टेटलाई रियल मान्छ, विशेष गरेर जागृत अवस्थालाई रियल हो भन्छ भने ज्ञानीले के गर्छ, आध्यात्मिक मान्छेले के भन्छ भन्दा म 3टै अवस्था होइन भन्छ। म तुरीयातीत छु, म त्योबाट नै पर छु, म 3टै अवस्थाबाट पर छु र मैले 3टै अवस्थालाई हेर्छु भन्छ। म द्रष्टा हुँ भन्छ। त्यसै द्रष्टा भाव चाहिँ व्यक्त अवस्था अथवा अझ त्यसमा भनिकन ज्ञानको र अध्यात्मको अवस्था हो। आध्यात्मिक मान्छेको स्वभाव कस्तो हुन्छ भन्दा उसले 3टै अवस्थालाई सामान्य रूपमा हेर्छ। दृष्टि यसो छ। किन जीवनमा मैले गरेँ, चाहे सपना अवस्थामा गरौँ, चाहे जागृत अवस्थामा गरौँ, चाहे सुतेको मेरो लागि बराबर एउटै हो। सबै मेरो लागि डिप स्लिप हो, मेरो लागि सबै तुरीय हो। तुरीय अवस्था भनेको अव्यक्त अवस्था छ। त्यसैले त्यो अवस्था चाहिँ ज्ञानी चाहिँ त्यस्तो अवस्थामा बस्छ। त्यसैले धार्मिक मान्छे म धार्मिक हो कि होइन भनेर सोच्नु पर्यो भने आफूले अरूले सोध्नु पर्दैन, आफूले आफूलाई सोध्यो हुन्छ म धार्मिक हो कि सामान्य व्यक्तित्व हुँ।
म चाहिँ अज्ञानको अवस्थामा छु कि ज्ञानको अवस्थामा छु भनेर आफूले चिन्न पर्यो भने दुईटा मनको अवस्था। अनि पहिलो मनको अवस्थामा छु कि दोस्रो मनको अवस्थामा छु भन्दा दोस्रो मनको अवस्थामा हुनको लागि चाहिँ यो तिनटै मनको अवस्था चाहिँ, त्यसैले ज्ञानीको लागि चाहिँ निन्द्रा हुँदैन, ज्ञानीको लागि डिप स्लिप हुँदैन हैन, ज्ञानीको लागि स्वप्न अवस्था हुँदैन, सबै उसको लागि बराबर हुन्छ। सबैमा उसले के देख्छ, सबैमा उसले परमात्मा तत्त्व देख्छ र तुरीय अवस्थामा बस्छ, त्यस्तो ज्ञानी मान्छे। त्यही भएर आध्यात्मिक मान्छे र सामान्य मान्छेमा फरक त्यो देख्छ। अब अर्को कुरा म अहिले विशेष गरेर अलिकति दार्शनिक कुराहरू गर्छु पहिलो चरणमा, त्यसपछि समय रह्यो भने म सामान्य जीवनका अनुभवहरूमा आउनेछु। अब दोस्रो छ अचम्मको कुरा के छ भने भनेपछि हामी एउटा अचम्मको कुरा के छलफल गऱ्यौँ भने ज्ञानीको लागि चाहिँ हामीले जसलाई 24 घण्टा दिएको छौँ, एकदम हामीले ठुलो मानेका छौँ, जस्तै हामीले जागृत अवस्था मानेका छौँ, ठुलो अवस्था हो त्यो चाहिँ एकदम पराक्रम गर्ने अवस्था भनेका छौँ, त्यो चाहिँ ज्ञानीको लागि सामान्य अवस्था, केही पनि छैन। त्यो भित्रको डिप लाइन चाहिँ तुरीय अवस्था नै हो, त्यहाँ चाहिँ केही छैन, त्यहाँ सङ्कल्प हुँदैन, सङ्कल्पविहीन अवस्था नै रियल अवस्था हो र सङ्कल्प सहितको अवस्था चाहिँ अनरियल अवस्था हो, त्यो चाहिँ काम चलाउ अवस्था हो। आफ्नो शरीरको संरक्षण गर्नको लागि, आफ्नो खानको लागि, पिउनको लागि, अब तपाईँको बच्चाहरू जन्माउनुको लागि, सामान्य जीवनका चाहिँ सबभन्दा लो लेभलको काम गर्नको लागि फङ्सनल अवस्था मात्र हो। ज्ञानी चाहिँ डिप स्लिपमा बसेको हुन्छ। डिप स्लिप भन्दा अझ अर्को अवस्था तुरीय अवस्थामा बसेको हुन्छ। अब ज्ञानी र अज्ञानीमा फरक के छ, जस्तै फेरि अहिले के भनौँ, मन, ज्ञानीको मन र अज्ञानीको मन, दुई किसिमको मनमा अर्को मनको कुरा भनौँ। अब अज्ञानीले गुरु केही यसो सुनिएन भने, बुझिएन भने फेरि यसो बिचमा प्रभु ठिक छ, एकदम धारा प्रवाह गइरहेको छ, जाओस् अविच्छिन्न अझै 15-20 मिनट लिनु होला, 15-20 मिनट लिन सक्नुहुन्छ। त्यसपछि अन्तर्क्रिया। हस्, हरे कृष्ण, हरे कृष्ण। अनि अर्को छ ज्ञानी र अज्ञानीमा फरक के छ भन्दा अज्ञानीले चाहिँ के गर्छ भन्दा वस्तु देख्छ, अज्ञानीले संसार देख्छ, संसारको फिजिकल रियालिटीमा मात्र उसको मन हुन्छ। जस्तै उसले चाहिँ यस्तो वस्तुमा हुन्छ कि जस्तै भनौँ न म्याटरै भनौँ न वस्तु देख्छ, अनि अज्ञानीले चाहिँ त्यहाँ आत्मा देख्छ। जस्तै भनौँ न अब एउटा खसी देख्यो भने अज्ञानीले खसीलाई मासु देख्छ, तर ज्ञानीले त्यहाँभित्र आत्मा देख्छ, आफै देख्छ हैन। अब खानेकुरा मासु देख्छ एउटाले, अब भनौँ न भेजिटेरियनले चाहिँ त्यहाँ आत्मा देख्छ। अब मांसाहार गर्ने मान्छेले चाहिँ त्यो त्यही बाख्रामा चाहिँ मासु देखिरहेको हुन्छ, उसले परपरि भुटेको प्लेटमा राखेको देख्छ। अब त्यो दृष्टिकोण हो। त्यसैले तपाईँ आध्यात्मिक हुने हो भने तपाईँले स्पिरिट देख्नु पर्यो, आत्मा देखिन्छ, वस्तु देखिँदैन। अब यो वस्तु र आत्मा कसरी देखिन्छ भन्ने कुरा चाहिँ आत्मा कसरी देखिन्छ, वस्तुमा आत्मा कसरी देखिन्छ भन्ने कुरा त अहिले तपाईँको तपाईँको वेदान्तमा त दिग्दृश्य विवेक राम्रोसँग पढ्नुभयो भने वस्तु नै छैन भन्ने कुरा देखिन्छ, वस्तुको अस्तित्व नै छैन। जुन हामीले देखेको संसार छ, संसारको अस्तित्व नै छैन, किनभने त्यो अस्तित्व चाहिँ मनको अवस्थाले प्रक्षेपित गरेको हो। मनले जस्तो प्रक्षेपण गर्छ त्यही अनुसारको देखिन्छ भनेर भनेको छ र यसका धेरै उदाहरणहरू छन्, त्यो पछि हामी चर्चा गर्न सक्छौँ। त्यसैले वस्तु देख्दैन, उसले आत्मा देख्छ, हरेक चिजमा आत्मा देख्छ, रुखमा पनि आत्मा देख्छ, अनि उसले एनिमलमा पनि आत्मा देख्छ, मान्छेमा आत्मा देख्छ। त्यसैले वस्तुको अस्तित्वै छैन ज्ञानीको लागि। ज्ञानीको लागि वस्तु के कहाँ, वस्तु त सामान्य प्रयोग, जीवन पार्जन गर्नको लागि, सास धान्नको लागि मात्र प्रयोग गर्छ ज्ञानीले अथवा आध्यात्मिक मान्छेले। वस्तु देख्दै देख्दैन, वस्तुको प्रयोग गर्छ, वस्तुको दास भन्दैन, प्रयोग मात्र गर्छ, किनभने फङ्सनल हुनको लागि, चल्नको लागि मात्रै, कुनै चल्नको लागि। त्यही भएर फरक यही छ। अब गीता मन मैले भने ज्ञानीको मन, ज्ञानीले आत्मा देख्छ, अज्ञानीले अथवा व्यक्तिले के देख्छ, व्यक्तिले चाहिँ वस्तु देख्छ। यसमा चर्चा गर्न सकिन्छ, पछि प्रश्नोत्तरको चर्चा गर्छ। अब तेस्रो कुरा छ महत्त्वपूर्ण कुरा, ज्ञानीले समय देख्दैन, ज्ञानीले समय नै देख्दैन, ज्ञानीको लागि समय नै हुँदैन। अघि नै मैले भने न निद्रा हुन्छ, न वेकिङ हुन्छ, न स्वप्न अवस्था हुन्छ। ज्ञानी चाहिँ टाइमलेसनेस जोनमा हुन्छ, भनेको समयातीत अवस्थामा हुन्छ, उसलाई समय कुनै महत्त्व हुँदैन। पास्ट र फ्युचर त हुँदैन, ऊ प्रेजेन्टमा मात्र बाँच्छ, वर्तमानमा बाँच्छ। ऊ चाहिँ कुनै बिलिफहरू लिएर, संस्कारहरू मनमा राखेर बाँच्दैन, ऊ स्वतः स्फूर्त बाँच्छ, ऊ स्पोन्टेनियसली बाँच्छ। उसको चाहिँ हरेक डिसिजनहरू वर्तमान समयमा निर्मित हुन्छ। जस्तै ही टेक्स हिज डिसिजन एट द प्रेजेन्ट मोमेन्ट विथ स्पोन्टेनिटी।
त्यसलाई उसको लागि टाइमै हुँदैन पास्ट। अनि फेरि अहिले त के भयो भने तपाईँको अद्वैत जुन हाम्रो यो ब्रह्म जिज्ञासामा भनौँ न विशेष गरेर वेदान्त दर्शनमा त समयको अस्तित्वै छैन भन्छ, समय नै छैन भन्छ, किनभने समय त कल्पना हो भन्छ, कि न पास्ट न फ्युचर छ। जस्तै भनौँ उदाहरणको लागि म एउटा इक्जाम्पल दिन्छु। जस्तै अहिले हामी सत्सङ्ग गरिरहेका छौँ, खै त पास्ट कहाँ छ पास्ट? जस्तै हामीले पास्ट गर्नलाई के छौँ पहिला कुरा सम्झिन पनि के गर्नुपर्छ भन्दा वर्तमानमै आएर सम्झिनुपर्छ। पास्टमा जान मिल्दैन। हामी पास्टमा चाहिँ के छ भने मनले त जान्छौँ, तर त्यो मन फेरि के हुन्छ भने मनलाई बुझ्ने द्रष्टा चाहिँ यी वर्तमानमै बसिरहेको हुन्छ। अथवा मेमोरीलेस कल्पनामा हामी जान्छौँ। जस्तै म यति वर्षको थिएँ, यति वर्षको थिएँ, मेरो बुवा हुन्छ आमा हुन्छ अथवा घरको सम्झना आउला, अहिले हामीले त्यो सम्झना सबै हामीले वर्तमानमै गर्छौँ। त्यसैले ऊ चाहिँ एउटा ज्ञानी चाहिँ मान्छे भूत र भविष्यमा टाँसिएर बस्दैन। उसले सबै डिसिजन वर्तमानमा गर्छ, विजडमका साथ गर्छ, स्पोन्टेनियसका साथ गर्छ, ह्याप्पिली डिसिजन गर्छ, एकदम खुसीका साथ डिसिजन गर्छ। उसलाई कुनै पनि बोझ हुँदैन, कुनै अतीतको बोझ पनि हुँदैन, वर्तमानको चिन्ता पनि हुँदैन, भविष्यको चिन्ता पनि हुँदैन। भविष्यको न चिन्ता न पास्टको बोध अथवा फियर। भविष्यको चिन्ता छैन, पास्टको डर पनि छैन। ऊ अतीतमा निर्भय भएर बाँच्छ। त्यो निर्भयशील मान्छे नै ज्ञानी हुनसक्छ। त्यस्तो मन चाहिँ आध्यात्मिक मन हो। र डरछिरुवा मन चाहिँ भय, जसले चाहिँ भयपूर्ण जीवन बिताउँछ, त्यो मान्छे चाहिँ पास्ट र फ्युचर देखेर डराउँछ। जस्तै म भविष्यमा मेरो यो हुँदैन कि, मेरो छोरा मर्छ कि, मेरो चाहिँ सम्पत्ति हुँदैन कि, म यस्तो हुन्छ कि, मलाई रोग लाग्छ कि भन्ने त भयपूर्ण जीवन गर्छ। अनि पास्ट पनि अतीतमा पनि के हुन्छ, अतीतको कुरा सम्झेर मैले चाहिँ फलानाले मलाई यस्तो भने, त्यस कारणले यस्तो भन्यो, मैले चाहिँ यस्तो दुःख गरेको थिएँ, यस्तो दुःख गरेको मान्छे म यस्तो हुँ भनेर हुन्छ नि, बुढाबुढीहरू चाहिँ बढी गफ दिने हुन्छ नि, मैले यस्तो गरेँ यस्तो गरेँ भनेर छोराछोरीलाई ढाक लाउनुदेखि लिएर होइन। अथवा भनौँ न अलिकति बुढेसकालको मान्छे अलिकति उमेरभन्दा बढी मान्छे भयो भने उसले खालि ढाक लाउनेको पहिलाकै धाक। अब जो कि पहिलाको कुरै सकियो के, कुरै सकिएर अब त्यो ढाक लाउने कुरा नभएपछि पहिला कुरा ढाक लाउने। त्यसैले वर्तमानमा पर्फर्मेन्स गर्ने, वर्तमानमा जसो जो जिउँछ त्यो ज्ञानी हुन्छ। त्यसको मन ज्ञानी मन हो, त्यसको अनुमान आध्यात्मिक हो। त्यसैले ज्ञानीको लागि समय छैन। ज्ञानी जहिले पनि टाइमलेस जोनमा बस्छ, समय नभएको समयातीत कालमा बस्छ। काल त होला, मेरो काल हुन्छ तर समयातीत काल हुन्छ। त्यसमा चाहिँ न पास्ट हुन्छ न फ्युचर हुन्छ। अब अर्को कुरा, अब ज्ञानी मान्छेको अर्को पनि कुरा छ। ज्ञानी मान्छेले के गर्छ भन्दा अब जस्तै यो स्वभावको हिसाबले अब यो दार्शनिक समय भएन, अब मृत्यु हुँदैन ज्ञानीको। ज्ञानीले मृत्यु देख्दैन, किनभने जसमा समय नै छैन कसरी मृत्यु देख्छ? जस्तै जसको त वर्तमानमा बाजिरहेको छ, उसले त वर्तमानमा मात्र रियल मान्छ, न उसले पास्टलाई रियल मान्छ न फ्युचर रियल मान्छ। अनि जति मृत्यु आउने त फ्युचरमा हो होइन, फ्युचरमा मृत्यु आउँछ, भविष्यमा मृत्यु आउँछ। त्यही अब हामी मर्यो, अहिले त म बोलिरहेको छु नि त, मर्ने भने त एकछिनपछि होला नि त, होला 2 सेकेन्डपछि होला, तर त्यो फ्युचर हो। ऊ फ्युचरबाट डराउँदैन, मृत्युबाट डराउँदैन, किनभने उसले प्रत्येक मृत्युलाई पनि प्रत्येक फ्युचरलाई पनि उसले प्रेजेन्टमा बाँच्छ। जस्तै अहिले मान्नु अहिले नै मृत्यु भयो भने उसले सहर्ष स्वीकार गर्छ। अनि मृत्यु वास्तवमा भयकारी पनि छैन, किनभने मृत्यु आइसकेपछि त सहज तरिकाले सबैले लिएको हुन्छ। मृत्युको विचार मात्रै डर लाग्दो हो, मृत्यु आफैमा डर लाग्दो छैन। यो त प्रिय छ मृत्यु। मृत्यु त जीवनको एउटा एकदमै अनिवार्य अङ्ग हो। अनि त्यसलाई त्यसमा डराउनु पनि जरुरी छैन। ज्ञानीले त्यो अवस्थामा छ, किनभने त्यो चाहिँ त्यसलाई चाहिँ आध्यात्मिक मन भनिन्छ। त्यही भएर ज्ञानीको लागि मृत्यु छैन, जन्म पनि छैन। किनभने जन्म र मृत्यु बारेमा जसले सोध्छ त्यो अज्ञानी हो। त्यसको मन चाहिँ सानो मन छ, त्यसको व्यक्तिको मन हो। जो व्यक्ति आत्मामा बाँच्छ, आत्मा कहिले पनि मर्दैन, अमर छ, अजर छ, अविनाशी छ, शास्त्रमा पनि भनिएको छ कुराहरू हैन। त्यसैले आत्मामा बाँच्ने मान्छेको मृत्यु हुँदैन। सो अब कसरी हुन्छ, कहाँ जाने हो हामी? यही हिँडेर यही धरतीमा हिँडेर कहाँ जान्छौँ हामी? यहीँबाट आएको हिँडेर यहीँ बस्तीको नि कहाँ जान्छौँ हामी? कहाँ जान्छ? कहिले डिसेपरै हुँदैन। त्यही भएर विज्ञानले के भनेको छ, इनर्जी कहिले डिस्ट्रोय नै हुँदैन भनेको छ। इनर्जी कहिले पनि नाश पाउने छैन। हामी यहीँ रहने हो, कहाँ जान्छौँ? यही माटो मुनि गाडी छ, यहीँ भित्र हुन्छ, त्यही जमिनमा माटो भएर बस्छौँ, कहाँ जान्छौँ हामी? कहीँ पनि जाँदैनौँ हैन। त्यसैले त्यो कुरो ज्ञानीले थाहा हुन्छ। त्यही भएर आध्यात्मिक मन यति बलियो हुन्छ कि उसले मृत्युलाई पनि जित्छ, मृत्युको भयबाट पनि मुक्त हुन्छ। त्यो मुक्त मान्छे हो। यस्तो प्रकारको मन हुन्छ ज्ञानीको मन। अज्ञानीको मन चाहिँ डर र त्रासमा बाँचेको हुन्छ। ऊ सधैँ मर्छु कि भन्ने डर हुन्छ। अनि मर्ने कारणले गर्दा हामी जति पनि सम्पत्ति जोड्छौँ, सबै सम्पत्ति जोडेको मर्छ कि भनेर। किनभने मरिहाल्छु, खान पाउँदिनँ, लाउन पाउँदिनँ, अहिले जम्मा गर्छु भन्ने बाबा मृत्युकै कारण। अनि कसैले खर्च गर्छ भने पनि त्यो
अनावश्यक रूपमा खर्च गर्यो भने मृत्युको डर लियो फेरि, किनभने मरिहाल्छु, खान पाउँदिनँ होला, अहिले सबै सकाइन्छु भने त्यो पनि मृत्युको त्यसैले जम्मा गर्नुलाई ठुलो माने, जम्मा नगर्नुलाई सानो मान्ने पनि हुँदैन। त्यसको रुट कज चाहिँ के हो त भन्दा भय हो, मृत्युकै भयो। मृत्युको भयो भने दुइटै काम गर्छ मान्छेले, मृत्युको भयो भने अपराध पनि गर्छ, मृत्युको भयो भने ज्ञानी पनि भन्छ मान्छे होइन। अब जस्तै ठुलो विद्वान पनि मृत्युको भयले हुन्छ, महाअपराधी पनि मृत्युको भयले हुन्छ। खोज्यो भने हामी पत्ता लगाउँछौँ त्यसको कारण। त्यसैले ज्ञानीको मन मृत्युबाट पनि भयरहित हुन्छ भनौँ न। ज्ञानीको मन भयरहित हुन्छ भने अज्ञानीको मन चाहिँ भयपूर्ण हुन्छ। अब अरू पनि विशेषताहरू छ मनको विशेषताहरूमा। जस्तै अब भनौँ न, ज्ञानीले के देख्छ भने ज्ञानीको अगाडि गुड र ब्याड हुँदैन, यो असल यो खराब भन्ने नै हुँदैन। ज्ञानीले किनभने वर्तमानमा बाँच्ने भएको हुनाले उसले ज्ञानीले चाहिँ गुड र ब्याड भनेर हेर्दैन, किनभने गुड र ब्याड उसलाई इन्क्लुड हुन्छ, एउटै हुन्छ। ज्ञानीले के भन्छ भने कुन चाहिँ आवश्यक छ कुन चाहिँ आवश्यक छैन भनेर मात्र थाहा हुन्छ, नेसेसरी अननेसेसरी मात्र छुट्याउँछ, गुड र ब्याड भनेर छुट्याउँदैन। गुड र ब्याड त अज्ञानीले मात्र भन्छ, त नराम्रो म राम्रो, त खराब म खराब, म ठुलो त सानो चाहिँ अज्ञानीले भन्छ। अज्ञानी मनले त्यो भन्छ, ज्ञानी मनले त्यो भन्दैन। ज्ञानीले खराब र असललाई एउटै सिक्काको दुईटा पार्ट देख्छ। जसरी दिन बिनाको रात हुँदैन, रात बिना दिन हुँदैन, त्यस्तै गरेर गुड बिना ब्याड हुँदैन, ब्याड बिना गुड हुँदैन भनेर उसले बुझेको हुन्छ। त्यस भएर ज्ञानीको लागि असल र खराब पनि हुँदैन। यदि तपाईँलाई असल र खराबको अझै पनि भाव छ, हामीलाई भाव छ भने हामी ज्ञानी भइसकेका छैनौँ। हामी त्यहाँबाट पनि पर जानुपर्छ, गुणबाट अतीत हुनुपर्छ, गुणातीत हुनुपर्छ। न सत्व न रज न तम। सत्व गुण हामीलाई सहयोगी हुनसक्छ, तर सत्ययुगमै टाँसिएर बस्यो भने त्यो सबभन्दा तमस हुन्छ। सत्य म एकदम राम्रो छु, म असल छु, म चाहिँ हिंसा गर्दिनँ, म एकदम खतरा, अरूभन्दा राम्रो, त्यसलाई अङ्ग्रेजीमा गुडी भन्छ, म गुडी भनेर भन्छ भने त्यो मान्छेले अर्कोलाई चाहिँ तँभन्दा नराम्रो, तँभन्दा म राम्रो अथवा अरू चाहिँ नराम्रो भनेर भन्न खोजेको। र त्यसमा आसक्ति पस्यो भने सत्य गुणी जति खत्तम मान्छे केही पनि हुँदैन। तपाईँले देख्नु भएको छ कति गुरुहरूको कस्तो अन्त्य भएको छ होइन, अथवा ज्ञानी पुरुषहरूको कसरी अन्त्य भएको छ, कति दुःखदायी अन्त्य भएको छ तपाईँले देख्नुभएको छ। किनभने उनीहरूमा चाहिँ सत्य गुणप्रति चाहिँ बढी राग आयो, त्यसमा चाहिँ आफ्नो घमण्ड आयो। त्यसैले गुणबाट अतीत हुनु नै ज्ञानीको लक्षण हो। त्यसैले ज्ञानीले चाहिँ के भन्छ भने ठिक कुन बेलामा ठिक गर्ने, कुन उसले क्राइम पनि गर्छ, अपराध पनि गर्छ। जस्तै कृष्णले किन महाभारत युद्ध गराउनु पर्यो? भगवानले त बचाउन सक्नुहुन्थ्यो नि, किनभने आवश्यकता परिसकेपछि गलत काम पनि गर्छ। कृष्णलाई जति क्रिटिसाइज कसैले गर्यो? कृष्णले चाहिँ भगवान कृष्णले रासलीलाको गर्नुभयो, त्यसमा कति कमेन्ट हाल्नु होइन? कसैको श्रीमती म सबै कथा त मलाई आउँदैन, तर कसैलाई भएर लिएर जानुभएको अरे रुक्मिणी कसलाई होइन? अनि अर्जुनलाई पनि भगवान क्रेडिट गर्नु, अब कति कामहरू गर्नु जुन गर्नु नहुने कामहरू गर्नु भएको छ। तर किन भन्दाखेरि त्यो त हामी अज्ञानीको दृष्टिकोणमा मात्र त्यो गुड र ब्याड देख्छौँ। तर जो मान्छे मुक्त छ, मुक्त मान्छेको लागि उसले ठिक र बेठिक भन्दा पनि आवश्यक र अनावश्यक भनेर छुट्याउँछ। जब तपाईँ आवश्यक र अनावश्यक जान्छ भने ज्ञानी हुन्छ, तर ठिक र बेठिक भनिरहनु भएको छ, अझै पनि भनिरहनु भएको छ, तपाईँ अज्ञानी हुन्छ, तपाईँ व्यक्ति हुन्छ। तत्त्वको अथवा परमात्मा तत्त्वको ज्ञान छैन तपाईँलाई, आत्मामा छैन भन्ने बुझ्छ। त्यसैले ज्ञानीको मन चाहिँ गुड र ब्याडबाट पनि पर हुन्छ भनेको जस्तै त्यो भनेको के भने गुणातीत हुन्छ भन्नु। गुणबाट पनि अतीत, समयबाट पनि अतीत, सबै चिजबाट अतीत। अब अर्को कुरा गर्नु, ज्ञानीको गुण कस्तो हुन्छ? ज्ञानी मन, ज्ञानीले कुनै पनि चिज विभाजन गर्दैन। ज्ञानीको संसारमा सबै चिज एलाउ हुन्छ, एक्सेप्टेन्स हुन्छ, टोटल एक्सेप्टेन्स हुन्छ, हरेक चिज स्वीकृति हुन्छ, सर्व स्वीकृतिको भाव हुन्छ। तर अज्ञानी के गर्छ? मलाई यो चाहियो त्यो चाहिँदैन, मलाई यस्तो मान्छे चाहिन्छ त्यो मान्छे चाहिँदैन, यो मान्छे खराब त्यो असल, मेरो फलानु मान्छे त्यो चाहिँ पराएको मान्छे, यसरी डिभिजन गर्ने। म हिन्दू त मुस्लिम, यस्तो जसले डिभिजन गर्छ त्यो कहिले पनि आध्यात्मिक हुँदैन। त्यो आध्यात्मिक मन होइन, त्यो स्पिरिटमा बाँचेको छैन, त्यो आत्मामा बाँचेको छैन, त्यो व्यक्ति छ त्यो। त्यसको चाहिँ त्यसले जस्तो रूप लियोस्, जस्तो धारण गरोस्, जस्तो लुगा लाओस्, पहेँलो वस्त्र लाओस् कि चाहे ठुलो कुर्सीमा बसोस्, विराजमान होस् होइन, पदमा बसोस्, पदमा आसीन होस्, जस्तो सुकै पदमा आसीन भए पनि त्यो मान्छे चाहिँ डिभिसिभ टाइपको छ भने, डिभिसिभ भन्छ डिभिजन गर्ने टाइपको मान्छे, त्यो डिभिसिभ माइन्ड चाहिँ जहिले पनि के हुन्छ भने त्यो माइन्ड चाहिँ व्यक्तिवादी हुन्छ, त्यो चाहिँ अज्ञानमा हुन्छ। ज्ञानी मनले त्यस्तो गर्न सक्दैन। ज्ञानी मनले सबै वस्तुलाई एलाउ गर्छ र आफ्नो विवेक पुर्याएर जुन काम गर्नु पर्यो आवश्यक काम गर्छ। आवश्यक काम कहिलेकाहीँ खराब देखिन पनि सक्छ, तर खराब भएर पनि उसले गर्छ, किनभने त्यो गर्नुपर्ने भएकोले गर्छ।
त्यस्तै गरेर ज्ञानी मान्छेले दुःख र सुख, अज्ञानीले दुःख देख्छ सुख पनि देख्छ, जसले दुःख देख्छ त्यसले सुख पनि देख्छ। तर ज्ञानी सुख दुःखबाट पर अतीतमा हुन्छ। ज्ञानीले चाहिँ आनन्द मात्र देख्छ, पिस देख्छ। अझ भन्नु साँच्ची भन्नु भने पिसफुल भएर बस्छ, ऊ शान्त हुन्छ, हरेक अवस्थामा शान्त हुन्छ। जोसँग चाहिँ शान्त भएर जस्तै हामी कुनै विशेष प्रतिकूल परिस्थितिमा पनि शान्त हुन सक्छौँ, अनुकूल परिस्थितिमा पनि मात्दैनौँ भने चाहिँ हामी ज्ञानीको लक्षण हो भनेर बुझ्छौँ, अथवा ज्ञानी मनको लक्षण हो भनेर बुझ्छौँ। त्यसैले ज्ञानी मान्छे चाहिँ सुख र दुःखबाटै पर अतीतमा जान्छ। त्यसैले हामी सुखको अनुभव गर्छौँ भने हामीलाई के ठान्नुपर्छ, जहिले पनि होस पुर्याउनुपर्छ कि आज मलाई साह्रै आनन्द आयो भन्दाखेरि त्यो आनन्दको भावमा बस्नु भनेको त्यो आनन्दको कुरा गरेँ मैले, जुन परमात्मा ज्ञानको आनन्द होइन त्यो मैले भनेको एक्साइटमेन्ट, त्यो सेन्सेसन हो। जस्तै मानौँ न मैले एउटा राम्रो गाडी किनेर चढेँ भने त्यो आनन्द आयो भने त्यो चाहिँ आनन्द होइन, त्यो सेन्सेसन भन्छ त्यसलाई चाहिँ त एक्साइटमेन्ट भन्छ, त्यसलाई उत्तेजना भयो। त्यो समभावमा बस्न सक्नु भने तपाईँ समभावमा बस्दा धेरै कुरा हुन्छ। कसैले कुरा काट्दाखेरि पनि समभाव, वस्तुको उपभोग गर्दा पनि समभाव भयो भने समभावमा बस्ने मान्छे चाहिँ पिसफुल हुन्छ। त्यसैले हामी ज्ञानीले चाहिँ के गर्नुपर्छ भन्दा पिस भएर बस्नुपर्छ। पिस, लभ र ब्युटी, सुन्दरता होस्, हरेक चिजमा सुन्दरता देखियोस्, शान्त भएर बस्नुपर्छ। प्रेमपूर्ण भयो भने त्योभन्दा अरू अन्य अवस्था भनेको चाहिँ त्यो अवस्था भनेको एक्साइटमेन्टको अवस्था अथवा सेन्सेसनको अवस्था हो। त्यो चाहिँ धेरै बेर टिक्दैन। धेरै बेर नटिक्ने चिज त हामीले भने नि सत्य के हो, सत्यको एउटै मात्र परिभाषा छ, सत्य चिज त्यो हो। जहिले पनि सत्य चिज खोज्नुपर्छ। त्यो सत्य चिज भनेको के हो भने जुन चिज चाहिँ नाशमा नै हुँदैन, जो सधैँ हामीसँग बसिरहन्छ, सधैँ हामीसँग बसिरहन्छ, नाशमान पनि छैन, अनि त्यो मृत्यु पनि हुँदैन, नाशमान पनि छैन, सधैँ हामीसँग बसिरहन्छ, त्यो चिज चाहिँ सत्य हो। त्यस्तो चिज के होला त भन्दा हामीसँग चाहिँ जस्तै कुनै चिजको मजा आयो भने मजा त सँगै बस्दैन, सत्य होइन। सत्य कुन हो र कुन होइन छुट्याउन सक्नु पर्यो। त्यो ज्ञानीले मात्रै छुट्याउन सक्छ। ज्ञानी मनले के भन्छ भने, ज्ञानी मान्छे अङ्ग्रेजीमा एउटा भन्छ नि, जस्तै कुनै पनि हामीले सामानहरू किन्यौँ भने, कम्प्युटरहरू किन्यौँ भने डिफल्ट मोड भन्छ क्या हामीले। डिफल्ट मोड भनेको चाहिँ कम्पनीको फ्याक्ट्रीको मोड हो क्या। त्यसमा अरू थप्ने चाहिँ तपाईँ थप्ने हो, झिक्ने तपाईँ झिक्ने हो, तर डिफल्ट मोडमा चाहिँ ठ्याक्कै उसको आफ्नो वास्तविक अवस्था हो, नेचुरल अवस्था हो। हाम्रो नेचुरल अवस्था चाहिँ, हाम्रो डिफल्ट मोड भनेको चाहिँ शान्ति, मजा होइन, दुःख पनि होइन। दुःख र मजा त आगन्तुक हो, त्यो आगन्तुक हो, त्यो आउने जाने गर्छ। तर हाम्रो वास्तविक स्वभाव चाहिँ सच्चित आनन्दको स्वभाव हो। त्यो भनेको एकदम नेचुरल स्टेट हो। यसमा विशेष केही छैन। तपाईँ हामीलाई के भ्रम छ भने एकदम ज्ञानी मान्छे, इन्लाइटेन्ड मान्छेहरू चाहिँ खुब मजासँग बसिरहेको हुन्छ भन्ने लाग्छ, ब्लिसफुल स्टेटमा बस्यो। यो अलिक व्याख्या भएको, अपव्याख्या भएको छ। त्यस्तो होइन। ज्ञानी मान्छे शान्ति भएर बस्छ, शान्त भएर चुप्प लागेर बस्छ, आनन्दित भएर बस्छ भनेको कुन अर्थ हो भने शान्त भएर बस्छ भन्ने अर्थ हो। आनन्द भनेको उसलाई 24 घण्टा मजा मात्र आइरहनु भन्ने होइन। र अर्को कुरा के भने हाम्रो मन मस्तिष्कले, अहिले विज्ञानले पनि प्रमाणित गरेको छ, हाम्रो मनले धेरै बेरसम्म आनन्द धान्नै सक्दैन। कुन आनन्द भन्दा सेन्सेसनको आनन्द चाहिँ धान्न सक्दैन। हाम्रो ब्रेन फायरिङ हुन्छ, त्यसमा चाहिँ हाम्रो नर्भ सिस्टमहरू पुग्छ। त्यही भएर हामीले धेरै सुख, एकदम अति सुख अनुभूति गर्न सक्दैन। जस्तै यौनबाट आउने आनन्दहरू चाहिँ धेरै बेर हामीले ठिक गर्न सक्दैन, हाम्रो ब्रेनले तान्दैन, हाम्रो न्युरोन सिस्टमले तान्दैन। जस्तै हामीले त्यही भएर धेरै तपाईँ रक्सी खाने, त्यस्तै अरू केमिकलहरूको प्रयोग गरेर हामी जुन आनन्दको अवस्थामा पुग्छौँ, त्यसले चाहिँ शरीरलाई नै ड्यामेज गर्दै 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 लैजान्छ। त्यसले रक्सी खाएर पनि आनन्द आउँछ, रक्सी खाएर पनि मन चाहिँ थटलेस हुनसक्छ, त्यो हुन्छ। त्यसैले धेरैजना मान्छेले रक्सी खानुको कारण के हो भने, एडिक्सन हुनुको कारण त्यसले मनलाई स्थिर बनाइदिन्छ क्या। तर त्यो मनलाई स्थिर बनाउने तरिका चाहिँ एकदम ड्यामेज गर्छ, शरीरको बायोलोजी सिस्टमलाई चाहिँ ड्यामेज गर्छ। र हाम्रो शरीरले धेरैसम्म सेन्सेसन अनुभव गर्न सक्दैन, तर पिस चाहिँ अनुभव गर्न सक्छ, पिसफुल भएर बस्न सक्छ। किनभने पिसफुल चाहिँ हाम्रो नेचुरल अवस्था हो। त्यसैले ज्ञानी चाहिँ पिसफुल भएर बस्न सक्छ। अनि त्यसैले अब अर्को पनि म थोरै एक दुईवटा शब्द थपौँ। जस्तै मैले भने ज्ञानीको आँखामा चाहिँ स्किल, सूचना जुन हामीले पढ्छौँ, शास्त्र पढ्छौँ, किताब कण्ठ गर्छौँ, स्कुलमा गएर पढ्छौँ, स्किल सिक्छौँ, जीवनको पालन गर्छौँ, यो सबै युजफुल छ। यो अहिले मैले भनेको कुरा सबै काम नजाने होइन, तर त्यो व्यक्ति भाव छ। र व्यक्ति भावबाट अब आत्मभावमा जाने कि नजाने, अब म एउटा थोरै यसमा म प्रवेश गर्छु। किन हामीलाई ज्ञानी हुनु किन पर्यो, ज्ञानी मन किन चाहिन्छ, यसमा म थोरै चर्चा गरेर अनि म यसलाई सकाइहाल्छु 5 मिनट जति। हुन्छ गुरु? ओके हुन्छ। हजुर। अनि अब यसमा के छ भने अन्तिममा एउटा कुरा के भन्छु मैले भने, जस्तै ज्ञानीले चाहिँ ज्ञानीको उद्देश्य ज्ञान हो, विवेक हो। तर अज्ञानीले सूचना मात्र लिन्छ। जस्तै पत्रिका पढ्छ,
त्यसको आधारमा क्रिटिसाइज गर्छ, उसलाई सूचनामा आनन्द नआउँछ। अज्ञानीलाई सूचनामा आनन्द आउँछ, किनभने उसलाई सूचित हुनु पाए हुन्छ, उसले पुरो सुन्न मात्र पाए हुन्छ, उसलाई विवेकको प्रयोग गर्नु छैन। त्यसैले आज हामी पत्र पत्रिका पढ्छौँ, अब त्यो पत्र पत्रिका धेरै फेसिनेटेड हुनु भनेको, टिभीका न्युजहरू फेसिनेट हुनु भनेको, शास्त्रका किताबहरू घोक्ने कण्ठ गर्ने भनेको चाहिँ सूचनामा चाहिँ बढी खुसी पाउँछ। तर विवेक चाहिँ जीवन हो। त्यसैले जीवन जति ठुलो केही पनि छैन। जीवन नै विराट प्रयोगशाला हो, जीवनबाटै सिक्ने हो। त्यो पढेको चिजहरू त सूचना हो, त्यो जानेको कुराहरूलाई प्रयोग गरेर त्यो प्रयोगशालामा प्रयोग गर्नुपर्छ। त्यसैले मात्र ज्ञानी हुन पाइन्छ, ज्ञानी मन त्यसरी प्राप्त हुन्छ। अब म थोरै अहिलेको विषयमा जाएँ। त्यसो हो भने त्यसैले मैले के भन्छु भने दुई प्रकारको मन छ, दुई प्रकारको हाम्रो अवस्था छ। यसलाई मैले अर्को भाषामा भन्दा ज्ञानको अवस्था र अज्ञानको अवस्था, अथवा ज्ञानी मन अज्ञानी मन, अथवा सीमित व्यक्तित्व असीमित व्यक्तित्व, अथवा भनौँ तपाईँको मनको संसार दुई प्रकारको संसार, फर्स्ट माइन्ड सेकेन्ड माइन्ड, स्पिरिचुअल माइन्ड नन स्पिरिचुअल माइन्ड, यसरी दुई प्रकारले हामी व्याख्या गर्न सक्छौँ। अब हामीलाई किन अब मलाई प्रश्न गर्नुभयो भने म अलिकति अब जीवनको कुरामा आउँछु, आफ्नै जीवनको कुरा। मलाई यदि प्रश्न गर्नुभयो भने म आध्यात्मिक किन हुनु, परमात्माको दर्शन गर्न, भगवान्लाई दृश्य हेर्नु। मलाई भगवान्को तपाईँले अगाडिपट्टि ल्याएर भगवान् देखाउनु भयो भने मेरो जीवनमा ट्रान्सफर्मेसन भएन भने मलाई भगवान्को दृश्य भगवान्कोलाई हेर्नु छैन। मलाई मेरो जीवनमा परिवर्तन भएन भने मैले आज भगवान्को दर्शन गरेर के काम, मेरो जीवनको पुरै परिवर्तन भएन। जस्तो मैले आज भगवानै दर्शन गर्न पाएँ भने, यदि मेरो सुख दुःख यसलाई मैले त्यसबाट मुक्त भएन भने मैले आज दर्शन गरेर काम। जस्तै म त राम्रो फिल्म हेर्न गएको छु, एउटा राम्रो फिल्म हेरेर आएर घरमा आउँदाखेरि त त्यो फिल्म हेरिन्जेल मजा आयो, त्यसपछि त सक्यो, फेरि जीवनका त्यही पुरानो प्याटर्न फर्किनुपर्छ। त्यसैले मलाई परमात्माको दर्शन कसरी चाहियो भने मलाई श्रीकृष्ण भगवान् अगाडि आउनु परेन, तर श्रीकृष्ण भगवान् अनुपस्थित भएर मेरो जीवनमा प्रेरित गरिरहनु पऱ्यो क्या मलाई, होइन। म त्यस्तो ज्ञानी भक्त हुँ कि मलाई कृष्ण भगवान् आउनु पर्दैन, राम पनि आउनु पर्दैन, कोही पनि आउनु पर्दैन अगाडि, तर उनीहरूको अनुपस्थित भएर मलाई सबै मेरो जीवनमा प्रेरित गर्नुहोस् त। यो दोस्रो मनको अवस्थामा मलाई ल्याइदिने कोसिस गरिदिन्छ। मैले समयलाई जित्न सकौँ, मैले मृत्युलाई जित्न सकौँ, मैले चाहिँ तपाईँको के अरे डिभिसीबाट म इन्क्लुसिभ हुँ, म माइन्डबाट कन्सियसनेसमा आउँ, म टाइमबाट टाइमलेस जोनमा आउँ, म डिप स्लिप यस्तो विभिन्न स्टेटबाट म तुरीयमा आउँ, होइन। म चाहिँ युनिटीमा आउँ, म विजडममा आउँ, म चाहिँ इमोर्टालिटीमा आउँ, इन्फिनिटीमा आउँ, होइन, शाश्वत सत्यमा आउँ। यो चाहिँ मेरो चाहना हो। अनि मलाई परमात्मा अगाडि नै आएर के अर्थ भयो नि, यदि मेरो जीवनमा परिवर्तन हुँदैन भने मैले दृष्टिदेखि सपना पनि देखेँ, सपना पनि आउनु गऱ्यो, म दृष्टि सुत्दाखेरि भगवान् पनि आउनु गऱ्यो। यस्ता भगवान्का आएको देखेको कतिको कहानी छ, तर जीवनमा परिवर्तन छैन भने कुनै अर्थ छैन। त्यसैले मैले यसको अर्थ के भन्नु खोजेँ भने हुन त ज्ञानीलाई मात्र परमात्माको दर्शन हुन्छ, अज्ञानीलाई दर्शन हुँदैन। तर यदि कसैलाई दर्शन भएको छ भने, अज्ञान अवस्थामा दर्शन भएको छ भने पनि त्यो अर्थ रहेन भन्नु खोजेको। त्यसैले म त के भन्छु भने ज्ञानीलाई मात्र परमात्माको दर्शन छ, र यदि कसैलाई भ्रम छ भने परमात्माको दर्शन हुन्छ, त्यो भ्रम मात्र हो। यदि जीवनमा परिवर्तन छैन भने त्यो भ्रम मात्र हो, कुनै परमात्माको दर्शन हुँदैन। त्यसैले म के भन्छु भने म किन आएँ त, म किन आध्यात्मिकमा, म एउटा चाहिँ साइन्स पढेको, अङ्ग्रेजी विषय लिएको, दर्शनशास्त्र पढेको, एउटा संस्था चलाएर बसेको, पैसा कमाइरहेको, तलब खाइरहेको गजब मान्छेले चक्क छोडेर किन आध्यात्मिक जीवन दिन चाहे भने हेर्नुहोस् त कति मजा छ। एउटा व्यक्तिबाट व्यक्तित्व व्यक्त हुन सक्ने, आत्माबाट परमात्मा के अरे शरीरबाट परमात्मा आत्मा तत्त्वको बोध हुने, सीमितबाट असीमित हुन सक्ने, समयलाई चिन्न सक्ने, अनि त्यसपछि तपाईँको यो लीलामा पार्टिसिपेट गर्न पाउने, अनि सतत आनन्दको अनुभूति हुने भयो भने को आउन चाहँदैन, को आध्यात्मिक हुन चाहँदैन, सबै आध्यात्मिक हुन चाहन्छ। तर हामीले के बुझेका छैनौँ भने हामीलाई तरिका थाहा छैन, हामीलाई साधनाको विधिहरूमा चाहिँ एकदम अस्पष्टता छ। कोही गुरुले के भन्नुहुन्छ, कोही गुरुले के भन्नुहुन्छ, कसैले म ठुलो भन्छ, कसैले म ठुलो भन्छ। हामी भ्रममा छौँ। झन् हाम्रा गुरुहरू, झन् हामीलाई जसलाई शिक्षक भनेर आएको छन् तिनीहरूले नि विभाजित गरिदिएको छ, तिनीहरूले नि कन्फ्युज बनाइदिएको छ। त्यसैले गर्दा बेला बेलामा युग पुरुषहरूको जन्म हुन्छ, जस्तै कृष्ण, बुद्ध जस्ता मान्छे, महावीर जस्ता मान्छेहरू आएर अलिकति बाटो देखाउनुहुन्छ, होइन। त्यस्ता व्यक्तित्वहरूको सत्सङ्ग गर्नु पर्यो। अनि अर्को तरिका भनेको हामीले यस्तै सत्सङ्ग गरेर पनि हामीले चाहिँ प्रेरित हुन सक्छौँ। त्यसैले म चाहिँ आध्यात्मिक हुन खोजेको चाहिँ कुनै ठुलो कुरो कारणले होइन। मलाई किन आध्यात्मिक हुन, म स्वतन्त्रताको अनुभव गर्छु, म फ्रिडमको अनुभव गर्छु। मैले चाहिँ देखिरहेको चिजमा सुन्दरता देख्छु, मैले भोगिरहेको जीवनका दुःख पीडामा आनन्द देख्न थाल्छु भने यो मन चाहिँ ठुलो मन हो। त्यसैले यो मनमा बस्ने, स्थिर हुने चाहना नै त्यो अभिप्सा भन्छ, त्यो अभिप्सा नै आध्यात्मिक मनको अवसर। यो भाग्यमानीले मात्र पाउँछ, त्यो अभागीले पाउँदैन है।
यो भाग्यमानीको गुण हो कि जो व्यक्ति यस्तो सत्सङ्ग गर्छन्, जसले चाहिँ आध्यात्मिक चिन्तन गर्न चाहन्छ, जो चाहिँ अनलिमिटेड हुन चाहन्छ, जसले फ्रिडमको अनुभव गर्न चाहन्छ, जसले चाहिँ ट्रुथको अनुभव गर्न चाहन्छ, सत्य को दर्शन गर्न चाहन्छ, जो चाहिँ अँध्यारोबाट उज्यालोमा जान चाहन्छ, जो चाहिँ मृत्युबाट चाहिँ भन्छ नि अस्तमा जब सत्व गमय, जो के अरे मृत्युमा के अरे अमृत गमय भनेर छ नि। यो भनेको के हो भन्दा मलाई ओ गड लिड मी फ्रम इग्नोरेन्स, फ्रम डार्कनेस टु लाइट, मलाई अँध्यारोबाट उज्यालोमा लैजानुहोस्, मलाई अनट्रुथबाट ट्रुथमा लैजानुहोस्, असत्यबाट सत्यमा लैजानुहोस्, मलाई मृत्युबाट इमोर्टालिटीमा लैजानुहोस्, अमर र अजर बनाइदिनुहोस् भनेको। यो अमर अजर को मर्न चाहन्छ? हामी मर्न चाहँदैन, कोही पनि मर्न चाहँदैन। त्यही नमर्नको लागि एउटा मात्र उपाय छ, त्यो भनेको ज्ञानी मन, त्यो भनेको आध्यात्मिक मन, त्यो भनेको मुक्तिको चाहिँ त्यो इच्छा। मृत्यु कोही पनि मर्न चाहँदैन यहाँ, जो पनि सत्य खोज्न चाहिरहेको छ। अज्ञान अज्ञानमा त थुप्रै दुःख छ। मैले भने नि समयमा बाँच्नुपर्छ। समय भनेको अति तिनवटा समय, पास्ट प्रेजेन्ट फ्युचरमा कति दुःख छ बस्नलाई, होइन? यो भएन त्यो भएन भन्नु छ। अनि वस्तुकोबाट मुक्त हुन्छ, वस्तु यो चाहियो त्यो चाहियो त्यो चाहियो त्योबाट मुक्त हुन पाइन्छ। त्यसपछि तपाईँको व्यक्तिबाट सामाजिक हुन पाइन्छ। मेरो परिवारबाट हाम्रो परिवार, मबाट हामी नजान पाउँछ, कति विराट हुन पाउँछ। त्यसैले यो सबै चिजहरू राम्रो भएको हुनाले हामी आध्यात्मिक सबै चाहन्छ। यो सबैको चाहनाको कुरा हो। यसलाई विशेष तपाईँले पूजाआजा पनि गर्नुहोस्, तर पूजाआजा गर्दैमा हुँदा नि हुँदैन। ज्ञानको चर्चा गर्नुहोस्, ज्ञानको चर्चा गरे पनि हुँदैन। त्यो के हुनुपर्छ भन्दा त्यो प्रति निष्ठा नै हुनुपर्छ कि म आफूलाई चिनेरै छाड्छु, म को हुँ, मेरो मनको स्वभाव कस्तो छ, त्यो मनले के गरिरहेको छ, मलाई कहाँ लगिरहेको छ, म यो कुरा सोचिरहँदा, यो कुरा बोलिरहँदा मेरो मनले कुन परमात्माको कुन तत्त्वलाई पक्रिरहेको छ, सत्यको कुन पक्षलाई चाहिँ पक्रिएको छ भन्ने कुराको ज्ञान हुनु थाहा हुन्छ। मनको स्वभाव हेर्ने। त्यही भएर मैले फेरि एक्चुअली ऱ्यापअप गरेँ। मनका तीनटा एक्टिभिटिजहरू हुन्छन्। व्यक्ति जस्तो हुन्छ, हामी व्यक्ति बन्ने होइन, हामी आत्मा बन्ने हो, होइन? हामी व्यक्ति बनेर दुःख पाएको छौँ, हामी आत्माको स्वभावमा बस्नुपर्छ भनेर मैले यति टुङ्ग्याएँ। हरे कृष्ण। हरे कृष्ण, हरे कृष्ण। श्रद्धेय दिलराज पाठक गुरुजी, आज मनको मीमांसा विषयक यहाँको यो प्रस्तुति अत्यन्तै सरस रह्यो, सघन रह्यो, बहुत प्रेरक रह्यो। सबैलाई मिल्ने खालको, सबै आस्तिक नास्तिक सेकुलर रिलिजियस सबैलाई मिल्ने खालको एउटा प्रेरक यहाँको उद्बोधन रह्यो। हामी अत्यन्तै आभारी छौँ श्रद्धेय दिलराज पाठक गुरुजीमा। अब हामी जिज्ञासा र अन्तर्क्रियाको सेसनमा प्रवेश गर्दैछौँ। सर्वप्रथम म च्याट बक्सबाट जान चाहन्छु। यहाँ मैले देखिरहेको छु सरिता पोखरेल दिदी अमेरिकाबाट हरे कृष्ण सबैजनालाई भन्नुहुन्छ। नन्दा पौडेल म्याडम भरतपुर 10 चितवनबाट, दिलराज गुरु लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रभातकालीन नमन गर्नुहुन्छ। आचार्य खडानन्द, उहाँले एउटा लामो गहिरो जिज्ञासा राख्नु भएको छ। अन्तिम जिज्ञासा च्याट बक्समा, ज्ञानी बने यस्तो त हुन्छ भन्ने कुरो गुरुदेवबाट आयो। ज्ञानी र अज्ञानी मनका मीमांसा, मनको इन्भेस्टिगेसन गरेर त्यसको चाहिँ क्लासिफाई गर्दाखेरि दुईटा तीनटा मनको कुरो त आयो। तर ज्ञानी मन हुनुपर्ने हो मुक्तिको अवस्थामा। हजुर ज्ञानी मन यस्तो उस्तो त भन्ने कुरो भयो, तर वास्तवमा उहाँ सोध्नुहुन्छ गहिरो प्रश्न, सबैको जिज्ञासा, ज्ञानी बन्न के गर्नुपर्ने हुन्छ, कसो गरे पिसफुल हुन सकिन्छ, ज्ञानी बन्ने चाहिँ कसरी, ज्ञानी बने यसो हुन्छ उसो हुन्छ त भनियो। ठ्याक्कै ज्ञानी चाहिँ हुने कसरी त? मेडिटेसन गर्ने गर्दा डिफल्ट मोडमा लान सकिन्छ, धेरै मेडिटेसन गर्दा राम्रो हुँदैन भन्ने गर्नुहुन्छ के मलाई ठिक भन्नु भएको छ भनेर आचार्य खडानन्द जुन बायोसाइन्सका प्रोफेसर हुनुहुन्छ, चितवनमै हुनुहुन्छ, उहाँले गहन जिज्ञासा गर्नुहुन्छ। यो हामी सबैको आम जिज्ञासा हो। हरिओम। एकचोटि भन्नुहोस् त, एकचोटि भन्नुहोस् त गुरु। ज्ञानी बन्न चाहिँ के गर्नुपर्छ? सार उहाँको त्यो जिज्ञासा। डिफल्ट मोडको कुरा आछ नि, त्यो चाहिँ डिफल्ट मोडमा लाँदा हजुर आवाज सुनिएन एकैछिन है। हजुर यहाँ के छ भन्दा उहाँले के सोध्नु भएको छ भन्दा डिफल्ट मोडमा लान सकिन्छ मेडिटेसन गर्ने गर्दा, धेरै मेडिटेसन गर्दा राम्रो हुँदैन भन्ने गर्नुहुन्छ के मलाई ठिक भन्नु भएको छ?
धेरै मेडिटेसन गर्दा पनि त्यसले निष्कर्षमा लान सक्दैन कि ध्यान मात्रै गरेर पनि हुँदैन कि भन्ने उहाँको आशय आयो। ए हस् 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 त्योभन्दा पहिलो चाहिँ बुझेँ, उहाँको महत्त्वपूर्ण छ ज्ञानी हुने चाहिँ कसरी, बहुत महत्त्वपूर्ण छ यो। एकदम एकदम हस्। एकदम। अब अब ज्ञानी हुनलाई त यो आजसम्म तपाईँको जति पनि दर्शन, धर्म, दर्शन, योग, जति पनि हाम्रो विद्याहरू छ यो सबैले ज्ञानी बनाउन खोजेको। जस्तै हामी युनिभर्सिटी गएको पनि ज्ञानी बनाउनै खोजेको होइन। तर के हो भने त्यही भएर हामीसँग ज्ञानी कसरी हुने भन्ने कुरामा त अभावै छैन सल्लाहको लागि। जस्तै तपाईँको अहिले मैले तपाईँलाई 10 वा 15 मैले पोइन्टहरू दिएँ, यो पोइन्टमै यसो रिफ्लेक्सन गऱ्यो भने पनि पत्ता लाग्छ। अथवा अघि मैले भने दुईवटा वे छ, एउटा चाहिँ म को हुँ, मनको स्वभावको अध्ययन गऱ्यो भने थाहा भइहाल्छ। जस्तै मैले चाहिँ मेरो जीवनमा चाहिँ मनको स्वभावको अध्ययन गर्दाखेरि अलिकति थोरै ज्ञानी हुने मलाई सहयोग मिलेको छ। त्यसैले ज्ञानी हुनलाई सबैलाई थाहा छ। फेरि अर्को कुरा म फेरि भन्छु, अब यो मैले डाउन साइज गर्न खोजेको होइन, डाउन प्ले गर्न खोजेको होइन प्रश्नलाई। तर प्रश्न कस्तो भयो भने सबैलाई थाहा छ कि ज्ञानी कसरी बनियो, कसलाई थाहा छैन ज्ञानी कसरी बनियो। जस्तै म भन्छु, सिधै भन्छु, ज्ञानी हुनको लागि के गर्नुपर्छ भन्दा सुख दुःख समभावमा बस्ने। मैले अघि भनिसकेँ सबै कुराहरू होइन। त्यसपछि म को भनेर खोज्ने। अब रिसले अब जस्तै म तपाईँलाई भन्छु एउटा छोटो, म सर यो मैले छुटेको यही बेला नि भन्छु। जस्तै यसले पनि सहयोग गर्ला है। जस्तै म पहिला त्यो डिफल्ट मोडको बारेमा कुरा भनेर सकाएर म यो सर पढेको सुनाउँछु। मैले टिपेको थिएँ, यो प्रश्नलाई सहयोगी हुनसक्छ। डिफल्ट मोडमा चाहिँ के हुन्छ भने ध्यानले चाहिँ डिफल्ट मोडमा ल्याउने चाहिँ हो। त्यसपछि चाहिँ क्रिएटिभिटीमा चाहिँ आफूले, जस्तै अघि नै मैले भने कृष्ण त महायोगी हुनुहुन्थ्यो नि होइन, महायोगी हुनुहुन्थ्यो, ध्यानमा बस्नुहुन्थ्यो, तर आवश्यक परेको काम त गर्नुहुन्थ्यो नि त, अननेसेसरी काम त गर्नुहुन्थ्यो नि। त्यसैले मेडिटेसन भनेको चुप्प लाएर बस्नु र ध्यान गरेर पोलिटिकल सेक्टरमा बस्नु होइन। मेडिटेसनबाट शक्ति एनर्जी लिएर त्यो इनर्जी चाहिँ संसारको हितको लागि प्रयोग गर्ने। कसरी हित गर्ने भन्ने कुरा त आफ्नो स्वभाव अनुसार हित गर्ने हो। आफ्नो गुणले जता लैजान्छ त्यतै प्रयोग गर्ने हो त्यसलाई। त्यसैले ज्ञानको अवस्थामा चाहिँ, अज्ञानको अवस्थामा अथवा थोरै साधनाको अवस्थामा चाहिँ ध्यान चाहिँ एकदम जरुरी हुन्छ कुनै समयसम्म। त्यसपछि ध्यानमै बसिरहनुपर्छ भन्ने छैन, त्यसपछि प्रयोग गर्नुपर्छ। जस्तै भनौँ न, कुनै जस्तै मैले एउटा घर बनाउनु पऱ्यो भने घर बनाउँदाखेरि सामानहरू चाहिन्छ, साधनहरू चाहिन्छ होइन। जस्तै सिमेन्ट चाहिन्छ, सडकहरू चाहिन्छ। तर घर बनाइसकेपछि फेरि सिमेन्ट र सडक किन्न जानु हुँदैन तपाईँ होइन। घर बनाइसकेपछि त बस्ने हो नि त्यहाँ होइन। त्यस्तै गरेर के हो भने तपाईँ मेडिटेसन भनेको साधन हो, मेडिटेसन त साधन हो, साध्य त होइन होइन, साध्य त होइन। मेडिटेसनले एउटा पोइन्टमा पुर्याउँछ, तपाईँलाई योग्य बनाउँछ होइन, योग्य बनाउँछ, मानसिक रूपमा तपाईँलाई हेल्दी बनाउँछ, शारीरिक रूपमा योग्य बनाउँछ, हेल्दी बनाउँछ, मानसिक रूपमा बनाउँछ। अनि त्यसको तपाईँ सदुपयोग कसरी गर्ने भन्दा चाहिँ तपाईँको गुणले खेलाउँछ तपाईँलाई। तपाईँले केही गर्नै पर्दैन, त्यसको गुण तपाईँलाई बस्नै दिँदैन। तपाईँ बस्छु भने बस्नु पाउनुहुन्न, तपाईँलाई काम आइलाग्छ। जस्तै म बस्छु भनेको अहिले 5 वर्ष भयो बसेको, तर मैले धेरै काम गर्नु पर्यो होइन। भनेपछि नेसेसरी अननेसेसरी काम त्यहाँ आउँछ। मैले त्यसको बारेमा पनि भने। अब ज्ञानी हुनको लागि चाहिँ जस्तै म सिधै थोरै भन्छु, जस्तै मबाट हामीमा जाने है गुरुजी, हरिहर गुरुजी है, म सर भन्छु है। अब ज्ञानी कसरी हुने भनेको फेरि म छोटो हाम्रो जीवनमा अहिले मैले दार्शनिक छलफल गरेँ, थोरै समयको कुराहरू गरेँ, तपाईँको स्टेट अफ माइन्डको कुरा गरेँ। तर अब म थोरै जीवनकै कुरामा आउँछु। जस्तै ज्ञानी कसरी हुने भनेको अबदेखि मबाट हामी हुन सुरु गरौँ होइन। म भन्ने भाव हटाउँ र हामी भन्ने भाव राखौँ सकेसम्म, त्यसरी ज्ञानी भइन्छ। अलग नठानु आफूलाई, एउटै ठानु, सबै एउटै हो भने ठानु, अलग नठानु, कहिले पनि अलग नठानु। इभन महिला पुरुष पनि अलग होइन, शरीरले पो अलग हो त, मनले त होइन नि होइन। त्यसैले अनि कुनै पनि काम बिग्रियो भने केही कारण कसैले बिग्रियो भने आरोप नलगाउनुहोस् कसैलाई होइन, समझदारी राख्नुहोस्। जस्तै बुझ्ने कोसिस गर्नु, त्यो मान्छेले मलाई गल्ती गर्यो भने त्यो मान्छे किन गरिरहेको छ भनेर सुन्ने कोसिस, एकचोटि कोसिस त गर्नुहोस्, हेर्नुहोस् न सायद आर्थिक कारणले हो कि होइन। आरोप नलगाउनु। शत्रुता बढ्ने लाग्छ भने मित्रतातिर बढी अभिप्रेत हुने होइन। अनि कसैले चाहिँ आफूलाई केही भन्यो, गाली गर्यो अथवा केही गर्यो भने त्यसमा चाहिँ क्षमाशील हुने, फर्गिभनेस दिने, जस्तै क्षमा गरिदिने क्या। जस्तै कुनै अब त्यसले मलाई के भन्यो, जस्तै तपाईँले मलाई के भन्यो त्यसमा मन राखिरह्यो भने म ज्ञानी भयो, मैले उसलाई क्षमा दिने बित्तिकै मेरो काम सकियो। त्यसैले क्षमाशील हुने। अनि तपाईँलाई घमण्डको अनुभव कहिले काहीँ आयो, मैले यत्रो धन कमाएको छु, म बुद्धिमान छु, यस्तो छु भने जस्तो लाग्यो भने घमण्डलाई रिप्लेस गरिहाल्यो केले, प्रेमले होइन। घमण्डलाई प्रेमले रिप्लेस गर्ने।
अनि कतै कसैलाई पनि कम्प्लेन नगर्ने, फलाना मेरो श्रीमतीले गर्दा यस्तो भएको, मेरो छोराले यस्तो गर्दा भएको, यो देश त नेताले गर्दा बिग्रेको, यस्तो नभन्ने। किनभने नेता भनेको को हो? हामीले पठाएको हो नि। तपाईँले गर्ने ठाउँ त कति चाहिँ छ नि। त्यसले शिकायत नगर्ने, शिकायतको ठाउँमा कृतज्ञता, शिकायतको ठाउँमा कृतज्ञता, रिसको ठाउँमा आनन्द, ईर्ष्याको ठाउँमा खुसी, होइन। अनि शक्ति आफू म ठुलो ऊ भनेर भन्ने ठाउँमा चाहिँ विनम्रता, होइन। त्यसपछि सम्पत्ति आफ्नो मेटेरियल चिजहरू आफूले गर्ने सुख भोगमा सेयरिङ, होइन। आफूले अरूसँग सेयर गर्ने। जस्तै तपाईँले मिठो खाना खानुभयो, एक्लै खानु भने मजा आउँदैन। मिठो खानु छ भने एकजना साथीलाई बोलाउनुहोस्, सँगै बसेर खानुहोस्, कति मजा आउँछ, होइन। वार युद्ध हुनु खोज्यो भने पिस चोइस गर्ने, होइन। अब जस्तै हामीलाई कहिले रिस उठ्छ वा भनौँ न कहिले हाम्रो चाहिँ काम क्रियाकलापमा चाहिँ अज्ञानको विजडम प्रयोग गर्ने, होइन। अनि कुनै मान्छे दुःख पाएको छ, कोही मान्छे दुःख पाएको छ भने त्योप्रति चाहिँ एपेथी होइन, सिम्पेथी राख्ने। जस्तै मरिरहोस् गइरहोस् खतिरहोस् भन्ने होइन, त्यसलाई चाहिँ सिम्पेथी राख्ने। त्यसपछि वर्तमानमा बाँच्ने, भूत र भविष्यको बारेमा चिन्ता नलिने। अनि त्यसपछि सहिष्णुताको प्रयोग गर्ने, इन्टोलरेन्सको प्रयोग गर्ने, इन्टोलरेन्स होइन, होइन। त्यसपछि आफूलाई ठुलो मान्छे मान्ने होइन, हामी सबैलाई ठुलो मान्छे मान्ने। एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा के हो भने म सर्टकटमा भनिदिन्छु, अनि अर्को एउटासम्म त भन्छु। सेल्फ डिनायल भनेको के हो भने आफूलाई जस्तै हामी के गर्छौँ भने साधना गर्दाखेरि चाहिँ यो खानु हुने नखानु हुने भनेर एकदम दुःख दिन्छ आफ्नो शरीरलाई। जसले आफ्नो शरीरलाई दुःख दिन्छ नि त्यसले अरूलाई पनि दुःख दिनु खोज्छ। जस्तै तपाईँले मानौँ न, तपाईँ चाहिँ मिठो खान छोड्नुभयो तपाईँले भने अरूलाई के गर्नुहुन्छ, तपाईँ पनि मिठो नखा भन्नुहुन्छ क्या। त्यो अरूप्रतिको हिंसा हुन्छ क्या। त्यो सेल्फ डिनायल होइन, सेल्फ एक्सेप्टेन्समा जाने। आफूले आफूलाई जसले प्रेम गर्दैन नि त्यसले अरूलाई नै प्रेम गर्दैन। त्यो के त्यसलाई चाहिँ अङ्ग्रेजीमा नार्सिसिस्ट भन्छ कि, है। त्यसले आफूलाई पनि दुःख दिन्छ, अरूलाई दुःख दिन्छ। अझ स्याडिस्टहरू त्यस्ता हुन्छन्। त्यसपछि अब मैले अर्को कुरा भने छोटोमा भन्यो भने, छोटोमा विजडम भन्यो भने एउटै कुरा छ, कसैलाई ठुलो मान्छे नमान्ने, कसैलाई सानो मान्छे नमान्ने। ज्ञानी हुन्छ क्या यही हो। हजुर, हरे कृष्ण। धेरै धेरै धन्यवाद श्रद्धेय दिलराज पाठक गुरुजी। यहाँले हाम्रो आचार्य खडानन्दजीको जिज्ञासामा प्रकाश पार्नु भएको छ, अत्यन्तै सटिक पोइन्ट्स टिप्स दिनुभएको छ, हामी आभारी छौँ। जीवन सापकोटा लेख्नुहुन्छ मध्यबिन्दु दर्शन र उहाँका औषधिबाट अहिले 21औं सदीको मान्छेको यात्रा यसरी नै अगाडि बढ्नुपर्छ, ज्यादै सन्तुलित, ज्यादै सरलीकृत प्रवचन भनेर जीवन सापकोटाजी जो मध्यबिन्दु दर्शनमा र कविता लिएर हाम्रो पहिलाको सन्ध्या नायक पनि भइसक्नु भएको छ श्रद्धेय जीवन सापकोटाज्यू, अत्यन्तै राम्रो सराहना गर्नुहुन्छ। यो युग सापेक्ष सरलीकृत प्रवचन भन्नुहुन्छ। अनि राजन लोहनीज्यू 21औं सदीको आधार के रहेछ जीवनजी भन्नुहुन्छ। जीवनजी मार्फत हजुरलाई सोध्नुहुन्छ उहाँले पनि 21औं सदीको आधार के हो, दुई शब्दमा भनिदिनु होला। अहिलेको समय सुहाउँदो आवश्यकता के हो, आधार के हो भन्ने विषयमा। एकदम एकदम यसो के छ भने सबभन्दा ठुलो कुरो दुईवटा कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। किनभने आग्रह राख्नु हुन्न, 21औं शताब्दीमा आग्रह नै नराख्ने, कुनै पनि प्रिजुडिसहरू नराख्ने, ओपन माइन्डेड हुनु, एकदमै ओपन माइन्डेड गर्नुपर्छ। एकदम ओपन माइन्डेड मान्छेले मात्र, जसको दिमाग खुल्ला छ त्यसले मात्र ज्ञान प्राप्त गर्न सक्छ। जसको दिमागमा चाहिँ पहिले कचडा भरिएको छ, पास्टहरू भरिएको छ, त्यसपछि तपाईँको भनौँ न प्रिजुडिसहरू भन्छ, पूर्वाग्रहहरू भइरहेको छ, त्यसले चाहिँ केही कुरा पनि चाहिँ सत्य पत्याउन सक्दैन। जस्तै तपाईँ हामीले विज्ञानमा आध्यात्म देख्न सक्छौँ, होइन, विज्ञानमा पनि आध्यात्म देख्न सक्छौँ हामीले, तपाईँको हरेक चिजमा आध्यात्म देख्न सक्छौँ। त्यसलाई त खुल्ला हुनु पऱ्यो नि त मन, होइन, मन खुल्ला हुनु पऱ्यो। त्यही भएर अहिलेको 21औं शताब्दीको माग भनेको के हो भने खुल्लापन, लिबरलनेस, इन्क्लुसिभनेस, सबै धर्मशास्त्र, मान्छे, समुदाय, संस्कृतिको सम्मान गर्ने हो अहिले। तपाईँले अहिले चाहिँ जात जाति भन्न पाउनुहुन्न, होइन, तपाईँले चाहिँ फलानु धर्म ढिस्काउनु धर्म भन्न पाउनु। हस् हस्, मैले यसलाई अब यही रोकेँ हजुरलाई। अब यहाँ हाम्रो राजनजीले इङ्कित गर्न खोज्नु भएको कुरालाई म थोरै के भने 21औं शताब्दीको आधार भनेको सहृदयता दर्शन हो। सहृदयता दर्शन भनेको कस्तो भन्दा सबैलाई समेट्ने, आफ्नो साधना पद्धति र अनुभवमा स्थित रहँदै सबैलाई समेट्नुपर्छ भन्ने जुन हजुरको भाव हो, जुन हजुरले अहिले भर्खर भन्नुभयो इन्क्लुसिभनेस, समावेशिता, यही नै हो। हाम्रो राजनजीको अभियान पनि त्यही हो। उहाँले त्यसैलाई जोड्न खोज्नु भएको मैले बुझेँ। सहृदयता दर्शनले पनि सबैलाई जोड्छ। जरो किलो भनेर आफ्नो पहिचानमा, आफ्नो आत्मस्वरूपमा जरो गाडेर सारा विश्वलाई नै